नमस्कार अनि हार्दिक स्वागत छ, म दिपेश र यो द दिपेश शो। त दिपेश शो कहिले आउँछ तपाईँलाई थाहा नै छ। द दिपेश शोको प्रतीक्षामा बस्नुभएको सबैलाई हार्दिक स्वागत गर्दछु। र यो कार्यक्रम हरेक मङ्गलबार, बिहिबार र आइतबार प्रसारण हुने गर्छ प्रत्यक्ष रूपमा फेसबुकमा, द दिपेश शोको फेसबुक पेजमा, ट्विटरमा अनि युट्युबमा, यो तिनवटा च्यानलमा प्रत्यक्ष रूपमा प्रसारण हुने गर्छ। र त्यस्तै यो कार्यक्रम तपाईँ पडकास्टको रूपमा पनि सुन्न सक्नुहुन्छ। हाम्रो पात्रोको एपमा तपाईँ पडकास्टको रूपमा सुन्न सक्नुहुन्छ। त्यस्तै गुगल पडकास्ट, एप्पल पडकास्ट, टिचर अनि स्पोटिफाईमा पनि यो कार्यक्रम तपाईँले सुन्न सक्नुहुन्छ। र यो भन्दै सबभन्दा पहिला तपाईँहरूलाई याद दिलाउँ कि यो कार्यक्रममा आज को हुनुहुन्छ तपाईँलाई थाहा नै छ। उहाँलाई बोलाउनुभन्दा पहिला म धन्यवाद दिन चाहन्छु हाम्रो एजुकेसन पार्टनर एई ग्लोबललाई। त एई ग्लोबलको वेबसाइटको एड्रेस तपाईँलाई यदि थाहा छ भने तपाईँले कन्टेस्टमा भाग लिन सक्नुहुन्छ, जुन कन्टेस्ट अहिले चलिरहेको छ र जित्न सक्नुहुन्छ 3 महिनाको लागि प्रिमियम नेटफ्लिक्सको सब्सक्रिप्सन। र त्यस्तै धन्यवाद दिन चाहन्छु म गिफ्ट मान्डुलाई, गिफ्ट मान्डु हाम्रो गिफ्ट पार्टनर हुनुहुन्छ। र अब भने को कहाँ कहाँ हुनुहुन्छ लेख्न नबिर्सिनु होला। आजको गेस्टको बारेमा भन्नुपर्दाखेरि उहाँ एकदमै विशेष हुनुहुन्छ। उहाँको मैले बयान गर्न थालेँ भने यो कार्यक्रमको समय सकिन्छ, तर म यति मात्र भन्न चाहन्छु, म जस्तो व्यक्ति जो यो कला क्षेत्रमा नेपाली भएर लागिरहेका छौँ, हामी टिभीमा काम गर्न चाहन्छौँ, रेडियोमा काम गर्न चाहन्छौँ, हामी चलचित्रमा काम गर्न चाहन्छौँ, अलिकति केही लेख्न चाहन्छौँ, हामी सबै जुन मन्दिरको पूजा गर्छौँ त्यो मन्दिरको भगवान् हुनुहुन्छ। आउनु स्वागत गरौँ निर्सा दाईलाई। उहाँलाई म यहाँ स्वागत गर्न चाहन्छु। दाई नमस्ते, वेलकम टु द दिपेश शो। नमस्ते नमस्ते दिपेश जी, हाउ आर यू? Well, I'm fine, thank you. अचेल दाई, यो कोरोनाले गर्दा त घरमै होला धेरै, होइन? कसरी दिन बित्दैछ है? अब धेरै लामो समय भयो घर बसेको। अब घर बस्दाखेरि अब गर्न सकिने सबैभन्दा सर्वोत्कृष्ट कुराहरू के हुन सक्छन् भनेर विचार गरेँ। पढ्ने लेख्ने नै हो, त्यो त गरियो। त्यसको अलावा लामो समय भएको रहेछ आफूसँग आफूले समय नबिताएको। वास्तवमा जीवनको एउटा बिन्दुमा मानिसले आफूलाई चिन्न प्रयत्न चाहिँ गर्नुपर्ने नै रहेछ। त्यो आफूलाई चिन्ने प्रयत्न गर्नका लागि यथेष्ट मात्रामा समय प्राप्त भएको जस्तो लाग्यो मलाई, र मैले अधिकांश समय सो विश्लेषण गरेर बिताएँ। भनेपछि आई ट्राइड माई बेस्ट टु नो माई सेल्फ। त बडा रोचक ढङ्गले बित्यो यी 100-150 दिन भनौँ न। हजुर, 150 दिन भइसक्यो है। अब त मान्छेहरूलाई बिस्तारै गर्नु पनि छोडिसक्यो। अब त अहिले अलिकति खुलेको छ काठमाडौँ, जोड बिजोड नम्बरहरूमा चाहिँ गाडीहरू चल्न थालेका छन्, यसो अलिकति परसम्म निस्कन थालिया छ। भनेपछि पहिलाको जस्तो कम्प्लिट लकडाउनमा चाहिँ छैनौ अहिले। हजुर, एक प्रकारले हुन त कतिलाई यसले एकदमै धेरै असर पारेको छ यो कोभिडले भनौँ न, तर तपाईँले भन्नुभयो जस्तो आफैले आफैलाई चिन्ने मौका, परिवारसँग बिताउने समय र नेचरको लागि चाहिँ एक प्रकारले राम्रो पनि भएको छ। होइन, अब प्रत्येक कुरामा त्यसभित्रबाट त्यसको चाहिँ पोजिटिभ पक्षलाई उतारेर ग्रहण गर्न सक्ने प्रयत्न गर्नुपर्छ जीवनको हरेक क्षणमा भने जस्तो लाग्छ मलाई। भनेपछि अत्याधिक मात्रामा नेगेटिभै वस्तु किन नहोस्, त्यसमा कहीँ न कहीँ कुनै न कुनै पोजिटिभ कुरा त लुकेर बसेको हुन्छ हुन्छ। माने 100% नेगेटिभ, 100% पोजिटिभ भन्ने कुरा कुनै पनि हुन्छ होला जस्तो लाग्दैन। भनेपछि चाहिँ मैले त्यही पोजिटिभिटीको खोजी गरेँ। यसलाई एउटा निरस सुतेर खालि चाहिँ माने अल्छी किसिमबाट यसलाई बिताउनु हुँदैन। यसमा चाहिँ अरू बेला गर्न नसकिने के कुरा छ त, त्यो कुरो गर्न थाल्नुपर्छ भने जस्तो लाग्यो। अब सुरुमै मैले तपाईँलाई भनिहालेँ, पढ्न थालियो, लेख्न थाल्यो, अब आफूलाई हेर्न मन लागेका सिनेमाहरू हेर्न थालियो,
अब कति कुरा चाहिँ समय अभावले गर्दाखेरि गर्न नपाएका हुन्छ नि, गर्न पाएका कुराहरू ती गर्न थालियो, त्यसको अलावा पनि अरू विशेष केही गर्न सकिन्छ कि भनेर हेर्दाखेरि त्यो भनेको आफूलाई चिन्ने एउटा अभूतपूर्व मौका हो। परिवारको सदस्यहरूसँग सँगसँगै समय बिताउने यावत कुराहरू त छँदै छन्, तर आफूसँग नितान्त आफूसँग समय बिताउनको लागि चाहिँ यो लकडाउनले एउटा अभूतपूर्व समय चाहिँ हामीलाई दिएको हो। त्यो गरेर हेरौँ न कस्तो हुँदो रहेछ भनेर गर्न थालेको वास्तवमा त्यो अत्यन्त चाहे फलदायी सिद्ध भए जस्तो लाग्यो। आफैलाई चिन्न पाइयो नि, आफूलाई चिन्न सक्नु भनेको एउटा जीवनको ठुलो उपलब्धि हो। पक्कै पनि यस्तो बेलामा क्रिएटिभिटी कस्तो हुने रहेछ आफैसँग समय बिताउँदा? क्रिएटिभिटीलाई केलाउने अवसरहरू चाहिँ धेरै दृष्टिकोणबाट प्राप्त हुने रहेछ। माने क्रिएटिभिटी एकोरिँदैन रहेछ, क्रिएटिभिटी स्वयं पनि बहुआयामिक बन्ने रहेछ। किन भन्नुहोला भने तपाईँले एकचोटि सोचिसकेको कुरालाई फेरि पुनः अर्को कोणबाट पनि सोच्ने मौका पाउनु हुने रहेछ। भनेपछि एउटा एउटा कुरालाई कयौँ डिफ्रेन्ट चाहिँ कोणबाट विचार गर्न सक्ने सम्भावनाहरू दिलाउँदो रहेछ यो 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 एक किसिमको एकाग्रताले। त भनेपछि विचार गर्ने तरिकामा केही न केही फरक चाहिँ चेतन वा अवचेतन दुइटै रूपबाट हरेक मानिसको जीवनमा आएको हुनुपर्छ यो लकडाउन पछि। त अब आज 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 सेतो देखिएको कुरा बिस्तारै खैरो देखिँदै जान सक्छ, अथवा आज खैरो देखिएको कुरा बिस्तारै सेतो देखिँदै आउन सक्छ। त्यो त्यसका लागि जुन समय आवश्यक थियो नि, त्यो समय नभएको कारणले गर्दाखेरि एकचोटि सेतो देखेका कुरालाई जीवनभर सेतो नै मात्र देखिरहनु हुँदो रहेछ तपाईँ। यसरी आफ्ना चाहिँ दृष्टिकोणलाई करेक्ट गर्नलाई नि, माने दृष्टिकोणलाई पनि करेक्सन गर्नका लागि जति समय तपाईँलाई चाहिने हो त्यो समय चाहिँ लकडाउनले दिए जस्तो लाग्यो मलाई। र यसरी करेक्टेड मेजर्सका साथ जीवनका थुप्रै अब विभिन्न किसिमका आयामहरूलाई निहाल्ने मौका पाइयो, यो एउटा अभूतपूर्व अवसर हो। हजुर, एकदमै राम्रो विश्लेषण गर्नुभयो। एकदमै जो जति हेरिरहनु भएको छ उहाँ सबैलाई म अनुरोध गर्न चाहन्छु, एकचोटि आफैले आफैलाई निहालेर हेरौँ दाईले भन्नुभएको जस्तो। अब दाई को कोले हेर्दै हुनुहुन्छ त्यो हेरौँ, त्यसपछि हामी दाईको बाल्यकालतिर लाग्छौँ। यहाँ सरोज श्रेष्ठ यो यो कार्यक्रम हेरिरहनु भएका, अहिले हामीलाई सुनिरहनु भएको सबैमा चाहिँ मेरो विनम्र अनुरोध छ कि हजुर हेर्नुहोस्, जिन्दगीभर हामी चाहिँ अरूलाई चिन्ने प्रयत्नमा दौडिरहेका हुन्छौँ, नयाँ नयाँ कुरा थाहा पाउनका लागि दौडिरहेका हुन्छौँ, र नयाँ मान्छे चिन्दाखेरि हामीले चाहिँ ठुलो उपलब्धि हासिल गऱ्यौँ भन्ठानिरह हुन्छौँ। तर समय यसरी बितेर जान्छ कि एउटा कुरा छुट्छ, त्यो कुरा भनेको आफूलाई चिन्न चाहिँ छुटेको हुन्छ। त भनेपछि आफूलाई चिन्ने प्रयत्न गर्नु पर्दो रहेछ, आफूलाई चिनेपछि मात्र अनि आफूलाई समाजको अङ्गमा कसरी चाहिँ फिट गर्ने, आफूलाई आफूलाई सञ्चालन गर्ने विधिहरूका बारेमा पनि त्यही मूल्याङ्कनले एउटा मार्ग प्रशस्त गर्ने रहेछ। भनेपछि आई वुड लाइक टु रिक्वेस्ट एभ्री वान द्याट वान्स यु सुड अल ट्राई टु नो युर सेल्फ विच एउटा चाहिँ जीवनको ठुलो उपलब्धि हुन्छ त्यो। हजुर, पक्कै पनि। अहिले हामीलाई बेबिस न्युपानेले हेर्दै हुनुहुन्छ, त्यस्तै उमेश चापागाई हुनुहुन्छ सिडनीबाट हेर्दै हुनुहुँदो रहेछ। उहाँ चाहिँ पहिला एनटिभीमा काम गर्नुहुन्थ्यो, एक्स इम्प्लोइ अफ एनटिभी भन्दै हुनुहुन्छ। सल्युट फ्रम सिडनी भनेर लेख्दै हुनुहुन्छ उहाँ। सबिनजङ थापा, लक्ष्मण काफ्ले, गौरव दाहाल नयाँटिनीबाट, मिना गौजुन श्रेष्ठ सिडनीबाट, उहाँहरूसँग त मेरो एउटा आत्मीय सम्बन्ध छ,
इट इज नाइस टु हियर युर नेम सबिन. हजुर, त्यस्तै हाम्रो एन्ड बालगङ्गल आई हुनुहुन्छ. प्लिज हजुर एन्ड इट्स गुड टु हियर अल दिस नेम्स. हजुर, हाम्रोमा सुमन खरेल काठमाडौँबाट, माधव श्रेष्ठ काठमाडौँबाट, रिना गौचन हुनुहुन्छ, पवित्र मान हुनुहुन्छ, विशाल मगर हुनुहुन्छ, मनोज अर्याल बुटवलबाट, विनोद जी हुनुहुन्छ, त्यस्तै सबिना सुयाल पोर्चुगलबाट हुनुहुन्छ, निलम श्रेष्ठ काठमाडौँबाट, मुक्तिनाथ श्रेष्ठ काठमाडौँबाट, बिजु थकाली, प्रतिमा ईशा लन्डनबाट हुनुहुन्छ, ईश्वर अधिकारी, ग्रेट इन्सपाइरिङ पर्सन निर राजा भनेर ईश्वर अधिकारी भन्दै हुनुहुन्छ, राधिका बस्याल सिडनीबाट, रघु श्रेष्ठ, मानराज फिल्म गुरुङ, सबैजना संसारभरिबाट हेर्दै हुनुहुन्छ, सगुन कुमार श्रेष्ठ हुनुहुन्छ, सबैलाई मेरो हार्दिक अभिवादन छ. हजुर, कुवेतबाट पनि हुनुहुँदो रहेछ यहाँ है, थुप्रै हुनुहुन्छ, सबै अबन सिडनी धेरैजना हुनुहुन्छ. अब दाइ, अब फर्काउँदै धेरै वर्ष पहिला बाल्यकालतिर कसरी सम्झनुहुन्छ सानो गौचरण ज्ञानेश्वर? भयङ्कर सम्झन्छु नि दिपेशजी. हजुर, मानि अब कतिपय कुरा बाल्यकालको तपाईँलाई स्मरण पनि हुँदैन, तर मलाई चाहिँ मैले पटक पटक प्रयत्न गरेको छु. सबैभन्दा अघिल्लो पटक मैले चाहिँ सम्झन सुरु गर्न पर्दा कति सानो छँदाको कुरा चाहिँ म सम्झन सक्छु त भनेर चाहिँ म प्रयत्न गर्छु के भनेपछि कुनै धुनहरू मेरो स्मृतिमा आउँछ, कुनै धमिलो भएको दृश्य चित्रहरू मेरो चाहिँ दृष्टिमा आउँछ, तर मूलत त्यो सम्पूर्ण वातावरण बाल्य जुन जुन किसिमको वातावरणले मेरो बाल्यकाल घेरिएको थियो ती कुराहरू चाहिँ बढी स्पष्टसँग मेरो अघिल्तिर आउँछ. र एक किसिमको नस्टाल्जिक असाध्य चाहिँ एउटा अतीतमा चुर्लुम डुब्न पुगिन्छ. र अब त्यस्तो सम्झन पर्दाखेरि मैले सम्झने थुप्रै कुराहरू छन्. र वेल, सानो छँदा आजको कम्पेरिजनमा म आजभन्दा कयौँ गुणा चाहिँ खुसी मान्छे थिएँ होला. तर आजको भन्दा कति गुणा बढी विपन्न जिन्दगी म बाँच्थेँ, तापनि आजको भन्दा कति गुणा चाहिँ म बढी खुसी थिएँ, सुखी थिएँ, सन्तुष्ट थिएँ त्यो बेला भने जस्तो लाग्छ. त भनेपछि प्रत्येक मान्छेको बाल्यकाल उसँग असाध्य अभिन्न रूपबाट टाँसिएको हुन्छ जस्तो लाग्छ. मेरो जीवनमा पनि मेरो बाल्यकाल मसँग टाँसिएको छ र त्यसमा धेरै आकृतिहरू सलमलाउँछन् मेरो सम्झनाको चाहिँ क्षितिजमा. अब तर ती सम्झनाको क्षितिजमा सलमलाउने आकृतिहरूमध्ये सबैभन्दा प्रमुख स्थान चाहिँ मेरो आमाले ओगट्नु भएको छ. म आमालाई असाध्य सम्झन्छु. सानो छँदादेखि नै सायद पहिलोचोटि सम्झने मान्छे नै मेरी आमा हुन् कि भने जस्तो मलाई लाग्छ. र जति जति म उहाँलाई सम्झन्छु उति उति आई स्टार्ट मिसिङ हर अल्सो के. र यो मेरो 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 सम्झनामा आउने अरूहरू पनि, मेरो मेरो पिताजी आउनुहुन्छ, मेरा दाजुहरू आउनुहुन्छ, मेरा केटाकेटीका साथीहरू आउँछन्, जो सानो गौचरणमा खेल्ने तमाम साथीहरूको सम्झना आउँछ एकपछि अर्को गरेर. अब त्यो भैरव थानमा चाहिँ गुच्छा खेल्ने साथीहरूको सम्झना आउँछ, त्यहाँ घर बनाउन चाहिँ थुपारिएको बालुवामाथि लङ जम्प हाई जम्प खेल्ने साथीहरूको सम्झना आउँछ, अब आलु पोखरा चोर्न गएको सम्झना आउँछ, थुप्रै कुराहरूको सम्झना आउँछ र थुप्रै चरित्रहरूको बारेमा झझल्को आउन थाल्छन् चाहिँ मेरो मस्तिष्कमा. तर त्यसमध्ये सबभन्दा तड्कारो चाहिँ आकृति लिएर उडाउने चाहिँ मेरी आमा हुन्. त आमालाई म साथ जब गर्छु तब तब मलाई मेरो आमाको असाध्य
सम्झना आउँछ दाइ मैले यसो र भन्दा कस्तो होला दाइ, यो कुरा मैले हजुर मैले सङ्गीतको रुचि पनि तपाईँको आमाले गर्दै लाग्यो भनेर भन्न मिल्छ दाइ, किनभने हार्मोनियम बजाएर भजन गाउनुहुन्थ्यो अरे बिहान बिहान। पक्कै पक्कै मिल्छ, त्यही त माने यो कुरा मैले धेरैचोटि अभिव्यक्त पनि गरिसकेको छु कि मेरो मेरो जीवनको प्रारम्भिक काल अत्याधिक अभावबाट हुर्किएको मेरो जीवनको कालखण्ड हो। भनेपछि यो यो पृथ्वीमा मानिसका रूपमा आउन साथ यति धेरै दुःख र कष्ट मैले सहेको छु, देखेको छु, भोगेको छु कि त्यसपछिका दुःख कष्टहरू त कुनै दुःख कष्टमा गणना नै गर्न नमिल्ने खालका छन् मेरो जीवनमा। भनेपछि म कस्तो भाग्यमानी मानिस हुँ भनेदेखि दुःखको भार जति जीवनको पूर्वार्धमै मैले बिहोरेर सकेँ कि त्यो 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 चाहे एउटा गजबको संजोग हो। त त्यो बेलाको मेरो अभावग्रस्त जिन्दगीको एउटा अभिन्न साथीका रूपमा मसँग मेरी आमा थिइन्, तिनको सङ्गीतप्रति झुकाउ थियो। तपाईँले ठिक भन्नुभयो, उहाँ हार्मोनियम बजाएर भजन गाउनुहुन्थ्यो, ती भजनहरूले मलाई एक किसिमबाट एउटा बेग्लै दुनियाँमा गएको अनुभूति हुन्थ्यो। त भनेपछि सङ्गीततिरको मेरो चाहिँ झुकाव त्यसैबाट बढ्यो होला सायद। र मलाई उहाँले चाहिँ यो सानो टिन यो खाली सिसीहरू सिद्धिएका ब्याट्रीहरू यस्तो चाहिँ खेल्नका लागि दिनुहुन्थ्यो। म ती सबै टिनको ढ्वाङ सिसीको चाहिँ त्यो बोतल खाली सिसी खाली बोतललाई त्यो सकिएको ब्याट्रीलाई एउटा एउटा पात्र बनाएर नाटक खेलाइराख्ने तिनीहरूमा। त भनेपछि सङ्गीत नाट्यप्रतिको मेरो रुचि पनि त्यहीबाट जागृत भएको हुनुपर्दछ भन्ने मैले विश्लेषण गर्ने गरेको छु। र उहाँले पढ्नका लागि मलाई पहिला दिनुभएको पुस्तक नै रामायण र महाभारत हो। रामायण र महाभारतको कथा चाहिँ मैले मेरो जीवनमा पढेको पहिलो कथा हो। जब म अलिकति अक्षर चिन्ने भए तब यो पढ यो राम्रो कथा छ भनेर उहाँले दिनुभयो, मैले पढेँ र मेरो जीवन नै त्यो कथासँग खेल्दै बित्नु लेखेको रहेछ। त यसरी सङ्गीत नाट्यप्रति एउटा अटुट सम्बन्धको विकास गर्ने क्रममा मेरो आमासँगको त्यो मेरो बाल्यकालको चाहिँ सङ्गत र साथले चाहिँ ठुलो भूमिका खेलेको हुनुपर्दछ भने जस्तो मलाई लाग्दछ। त्यस कारण मेरो बाल्यकाल मेरो लागि असाध्य प्यारो र महत्त्वपूर्ण छ। अलिकति पछाडि बस्नु पर्ला दाइ, अलिकति अलिकति काट्यो हजुरको। ठिक छ दाइ, यतिका दाइ। अब स्कुलकै कुरा गर्दा स्कुलमा कस्तो थियो दाइ त्यतिखेर? स्कुलमा पढ्न बाहेक नाटकहरूमा एकदमै भाग लिइरहनुहुन्थ्यो हजुरले होइन? प्रशस्त मात्र माने स्कुल जानु अगाडि नै हामीले टोलका साथीहरूलाई बटुलेर एउटा मन गरन्थे, नाटकहरू खेल्न सुरु गरिसकेका थियौँ सानो केटकेटीहरू। तर कस्तो भनेदेखि त्यति बेलाका चाहे हाम्रा प्लटहरू पनि सिनेमाको कथाहरूबाटै प्रभावित हुन्थे। हामी मध्ये माने त्यो अरू केटकेटीहरूले नै खेल्ने खेल जस्तै हो, चोर पुलिस भनेर। हामी पनि एक हुल चोर हुन्थ्यौँ, एक हुल पुलिस हुन्थ्यौँ र चोर र पुलिसको कथा रचेर हामी चाहिँ खेल्न थाल्थ्यौँ। तर त्यो खेललाई हामी एउटा चाहिँ नाटकको रूप दिन्थ्यौँ र त्यो त्यसलाई मञ्चन गर्नका लागि सानो डबली जस्तो बनाएर पनि हामी गर्थ्यौँ। र पछि त गएर हामीले त्यहाँ चाहिँ सरलाई बोलाएर राखेर टिकट सुत बेचेर देखाउन थाल्यौँ।
भनेपछि नाटकसँगको चाहिँ हाम्रो लगनशीलता, हाम्रो झुकाव त्यो मात्राको थियो। अब स्कुल त म एकैचोटि विजय मेमोरियल स्कुलमा 5 कक्षामा गएको हुँ। अब त्यहाँ जाँदाखेरि 3 जना गुरुहरूलाई मैले स्मरण गर्नुपर्छ, जसमध्ये रुद्रराज पाण्डे भर्खरै दिवंगत हुनुभयो, भीमबरसिंह थापा जिउँदै हुनुहुन्छ, हरिदेव पन्त उहाँ पनि चाहे दिवंगत हुनुभयो, उहाँ प्रख्यात शिक्षाविद शंकरदेव पन्तका पुत्र हुनुहुन्छ, र बृहस्पति स्कुलका चाहिँ संस्थापक हाम्रो पुरुषोत्तम सर, पुरुषोत्तम जोशी। त यो 4 जना चाहिँ यस्ता शिक्षक थिए, यिनीहरू पनि सङ्गीत नाट्य विधामा चुर्लुम्म डुबेका, तर यिनको चाहिँ संगति प्राप्त गर्नु त मेरो लागि चाहिँ अलौकिक अवसर साबित भयो। भनेपछि 5 क्लासमा स्कुलमा भर्ना हुनासाथ सङ्गीत नाट्यतर्फ, विशेष गरेर झन् यो नाट्य मञ्चन तर्फको मेरो एक्टिभिटिज त असाध्यै छाङ्गिएर फैलिएर गयो। त्यस हजुर मानि यो यो स्कुलमा पनि मैले त्यस्तै माहौल पाएँ। पछि दार्जिलिङ पढ्न गएपछि त्यहाँ त झन् मैले अब अगमसिंह गिरी, अम्बर गुरुङ, गोपाल योञ्जन, अब 101 त्यति बेलाका चाहिँ सङ्गीत नाट्य विधाका हस्तीहरू, उनीहरूसँग चाहिँ समय व्यतीत गर्ने मौका पाएँ। भनेपछि अवसर चाहिँ मलाई चाहिँ आफसे आफै चाहिँ त्यसरी जुटेर आयो, जसलाई मैले सदुपयोग गरेँ होला जस्तो लाग्छ, केही कुरा सिक्नमा, केही कुरा जान्नमा। तब त्यसको जग स्कुल जाँदादेखि नै बसेको हो, हजुर र कारान्तरमा स्कुलको मैले त्यो चाहे आफूले सानोदेखि नै चासो राखेको कुरालाई जीवनभर कहिले पनि चाहे छोडिनँ, त्यसलाई नै कन्टिन्यू गर्दै गएँ र आज तपाईँसँग बसेर कुराकानी कुरा गरिरहेको हजुर भाइ छु। मलाई तपाईँले 2022 सालमा निर्देशन गर्नुभएको स्कुल पढ्दा पढ्दै त्यसका सायद कम्पिटिसन थियो होला, गरिबको आँसु भन्ने नाटक निर्देशन गर्नुभएको थियो पहिलो। त्यही नै हो हजुर मानी। अब त्योभन्दा अगाडि पनि कति चाहे कल्चरल प्रोग्राम्सहरूमा भाग हामीले ल्याएको थियौँ, स्कुलमै हामी देखाइराख्थ्यौँ होइन, हजुर तर पब्लिक सो जो हुन्छ नि हजुर हजुर मानी, सार्वजनिक रूपले चाहे अब स्टेजमा देखा परेको भनौँ न, त्यो चाहिँ पहिलो त्यही नै हो, गरिबको आँसु नै हो। त्यति बेला म कक्षा 8मा पढ्थेँ र उपत्यका व्यापी त्यो प्रतियोगिता सञ्चालन गरिन्थ्यो त्यति बेला, र नाटकको विधातर्फ हामी पुरस्कृत भएका थियौँ। त्यो पुरस्कृत हुने कलाकृतिहरू मानी, पुरस्कृत भएको नाटक, पुरस्कृत भएको नृत्य, पुरस्कृत भएको गायन, यो सबैलाई मिलाएर 1 घन्टा 1.5 घन्टा कतिको प्रोग्राम गर्ने गरिन्थ्यो राष्ट्रिय नाचघरमा। र त्यो राष्ट्रिय नाचघरमा चाहे मञ्चन गर्नका लागि जब यो नाटक छानियो र जब हामीले यो नाटक मञ्चन गर्यौँ, त सार्वजनिक रूपमा दर्शक सामु देखा परेको पहिलो चाहे प्रस्तुति त्यही नै हुन गयो मेरो जीवनदेखि। हजुर त्यतिखेर त तपाईँ 8 क्लासमा पढ्दाखेरि नै नाटकतिर लागिसक्नु भएको थियो, नाटकमा रुचि थियो, म्युजिकमा रुचि थियो, घरमा बुवासँग सम्बन्ध कस्तो थियो, बुवा के जानुहुन्थ्यो? किन अब अझै पनि नेपालमा त बुवाले छोराछोरीको बुवा आमाले नै यस्तो बनाउने भनेर भनिन्छ नि होइन, तपाईँलाई चाहिँ के थियो, उहाँहरूले यो पढ्नुपर्छ भनेर त्यस्तो प्रेसर अथवा केही थियो? निश्चित रूपमा थियो माने, मेरो पिताजी चाहे म यो संगीत नाट्य क्षेत्रमा मात्रै इन्भल्भ भएर अगाडि बढोस् भन्ने चाहनु हुन्नथ्यो। भनेपछि एक हिसाबले यसलाई एउटा केही क्षण रहर पूर्ति गर्ने सामग्रीका रूपमा उपभोग गर्दा त ठिकै छ, तर यसैमा लागेर जीवन यापन गर्नेतिर चाहिँ सोच्नु हुँदैन भन्ने उहाँको दृढ विश्वास थियो, र त्यो विश्वासमा उहाँ धेरै पछिसम्म पनि अडिग रहनुभयो। भनेपछि
पिताजीबाट मैले सकारात्मक प्रतिक्रिया पाउन सकिन, तर त्यसको अनुपातमा मेरो आमाबाट चाहिँ मैले असाध्य ठुलो सहयोग पाएँ। जीवनमा गर्ने त्यही नै हो, जो प्रति तिम्रो अन्तर्मनदेखि नै एक किसिमको झुकाव छ, त्यसकारण यदि त त्यो गर्न चाहन्छस् भने त्यही नै गरेर अगाडि बढ, तर त्यसमै चाहिँ त नम्बर वान हुनुपर्छ भन्ने उहाँले दिनुभएको शिक्षा हो। पिताजी चाहे मेरो चाहिँ शिक्षा अगाडि बढेर जाओस्, र जहाँसम्म मलाई लाग्छ यो सरकारी सेवामा प्रवेश गराउन चाहनुहुन्थ्यो होला उहाँ मलाई भने जस्तो मलाई लाग्छ। दार्जिलिङ पढ्न जाने डिसिजन भनौँ न, त्यो हजुरको आफ्नै थियो कि? किनभने त्यहाँ त तपाईँले अघि भन्नुभएको छ एकदमै उर्वर भूमि थियो त्यतिखेर, यो साहित्यको लागि, नाटकको लागि, कलाको लागि। हजुर, बाहिर पढ्न जाने डिसिजन चाहिँ मेरो थिएन। हजुर, बाहिर लगेर पढाउने डिसिजन चाहिँ मेरो पिताजीकै थियो, त्यसकारणले उहाँले मलाई दिल्ली लिएर जानुभयो। त्यहाँको एउटा कलेजमा भर्ना गर्नका लागि त्यसका नियमित प्रक्रियाहरू पनि प्रारम्भ गर्नुभयो, तर त्यहाँ एउटा बडा रोचक घटना घट्यो। अनि फेरि त्यो जब म दिल्लीमा यो सेन्ट स्टिफेन कलेज अथवा हिन्दू कलेजमा पढ्न भनेर गएको, मेरो लागि त्यही दुईटा कलेजमा भर्नाको लागि प्रयास प्रारम्भ भएको थियो, र त्यसका लागि हामी त्यहाँ भारतीय के अरे दिल्लीमा भएको नेपालको राजदूतावासमा गइराख्यौँ। त्यो कस्तो भयो भन्नुहोला भनेदेखि, त्यो नेपाली राजदूतावासमा सांस्कृतिक सहचारी भएर सूर्यविक्रम गेवालीजी बस्नुभएको रहेछ। अब सूर्यविक्रम गेवालीजी त प्रख्यात साहित्यकार, मैले त उहाँको निबन्ध पढेको, उहाँको बारेमा पढेको, भनेपछि उहाँ अलरेडी एउटा परिचित व्यक्तित्व हुनुहुन्थ्यो मेरो लागि, ठुलो साहित्यकार, भनेपछि उहाँलाई भेटेको क्षणमा त म असाध्यै खुसी भएँ कि यत्रो ठुलो व्यक्तित्वलाई मैले भेट्न पाएँ भनेर। र मैले उहाँसँग अरू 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 अभ्य पिताजीले के कुरा गर्नुभयो, यही भर्ना सम्बन्धी नै कुरा गर्नुभयो होला, के गर्नुभयो होला, तर उहाँले चाहिँ मैले चाहिँ उहाँलाई मेरो रुचि यो क्षेत्रमा छ, जुन ठाउँमा गएर मैले अध्ययन गर्दाखेरि म अध्ययन त म गर्छु नै, अब आइए बिए एमए के पास गर्नुपर्ने हो म गर्दै जाउँला, तर त्यसको साथसाथै पनि मेरो सांस्कृतिक गतिविधिलाई पनि म अगाडि बढाएर लग्ने माहौल चाहिँ म चाहन्छु, त्यस्तो वातावरण मलाई कहाँ प्राप्त होला त सर भनेर मैले उहाँ गेवालीजीलाई सोद्धाखेरि उहाँले सजेस्ट गर्नुभयो कि तिमी त्यो चाहन्छौ भने दार्जिलिङ जाऊ। म उहाँको सल्लाहमा दार्जिलिङ पढ्न गएको र दार्जिलिङ जाँदा दार्जिलिङको सेन्ट जोसेफ्स कलेजमा नेपाली विषयमा प्राध्यापन गर्नुहुने जेराड मुखिया नाम गरेको प्रोफेसर हुनुहुँदो रहेछ, जो सूर्यविक्रम गेवालीजीको चेला हुनुहुँदो रहेछ, र जेराड मुखियाजीलाई सूर्यविक्रम गेवालीले यो निरसा भन्ने मान्छे यस्तो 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 सङ्गीत नाट्यको विधामा असाध्य इन्ट्रेस्टेड र यसलाई चाहिँ कलेजमा भर्ना गरेर त्यहाँको चाहिँ त्यही फ्याकल्टिजमा चाहिँ अगाडि बढ्ने मौका दिनुहोला भनेर एउटा रेकमेन्डेसन लेटर पनि लेखिदिनु भयो उहाँले। भनेपछि म प्रोफेसर जेराड मुखियालाई सूर्यविक्रम गेवालीजीले लेख्नुभएको पत्रका साथ तत्काल म कुनै पनि हालतमा दिल्लीमा पढ्दिनँ, दार्जिलिङमै पढ्छु भनेर पिताजीलाई जिद्दी गरेर पिताजीलाई लिएर दार्जिलिङ पढ्न गएको, र त्यो मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण र ठिक निर्णय पनि थियो।
त्यस कारणले म प्रोफेसर जेराड मुखियाले त मलाई यति साहित्य पढाउनु भयो नेपाली यति नेपाली साहित्यमा चाहिँ मलाई चुर्लुम्ब नै डुबाउनु भयो। उहाँ असाध्य राम्रो शिक्षक हुनुहुन्छ हुनुहुन्थ्यो। दार्जिलिङका मेरा कति साथीहरूले यो प्रोग्राम सुनिरहनु भएको छ भने उहाँ पनि चिन्नुहुन्छ होला, जेराड मुखिया प्रोफेसर। र उहाँ मेरो अभिभावक, ही वाज माई गार्जियन। उहाँले मेरो गार्जियनसिप ग्रहण गर्नुभयो र म उहाँकै गार्जियनसिपमा दार्जिलिङमा झन्डै झन्डै 5 वर्ष जति मैले चाहिँ बिताएँ र दार्जिलिङ कन्भर्टेड मी टोटली इन्टु एन आर्टिस्ट। भनेपछि त्यहाँनिर गएर मेरो आफ्नै सपना र म मार्फत सायद सूर्यविक्रम गेवालीजीले देख्नुभएको सपना र सूर्यविक्रम गेवालीको पत्र मार्फत प्रोफेसर जेराड मुखियालजीले देख्नुभएको सपना, यी तिनैवटा सपनाहरू साकार भएको महसुस हुन्छ। भनेपछि त्यसलाई म एउटा जीवनमा लिएको करेक्ट डिसिजनका रूपमा मैले हेर्ने गरेको छु। त्यसरी म दार्जिलिङ पढ्न। हजुर, दार्जिलिङकै कुरा गर्दा त्यतिखेरको दार्जिलिङ कसरी सम्झिनुहुन्छ है? त्यतिखेर त 101 हुनुहुन्थ्यो नि दार्जिलिङमा है, भयङ्कर। त्यो माने म त्यति नै बेला पढ्न गएकै बेला, अब त्यो 1968 कुरा हो, 1960 त्यो चाहे दार्जिलिङको साहित्यिक र सांस्कृतिक संसारले सबैभन्दा बढी ऊर्जाशील प्रवृत्ति हासिल गरेको वर्ष पनि तिनीहरू नै हुन्। भनेपछि दार्जिलिङको साहित्यिक र सांस्कृतिक वातावरण त्यस हिसाबले हुर्किँदै गरेको स्थितिमा त्यसभित्र आफूलाई समावेश गर्ने अवसर मैले पाएँ। भनेपछि त्यो टाइमिङ पनि एउटा पर्फेक्ट हुन गयो। मानि 101 त्यति बेलाका हस्तीहरू, अब कुमार सुब्बा, मनबहादुर मुखिया, कर्म योन्जन, गोपाल योन्जन, शान्ति ठटाल, अब जति पनि तपाईँ नाम लिनुहुन्छ, अब अम्बर गुरुङ, अगम सिंह गिरी, कति कति अब नाम लिएर साध्य छैन यता चाहिँ सांस्कृतिक फाँटतिरको। अब साहित्यिक फाँटमा त्यस्तै छन् 101। त तिनीहरूले आफ्नो चाहिँ गतिविधिलाई सबैभन्दा ऊर्जाशील बनाएर पस्किरहेको शताब्दी के अरे दशक हो त्यो। त्यो दशकमा मैले त्यहाँ गएर त्यो गतिविधिमा आफूलाई सामेल गर्न पाएँ। त्यो एउटा सबै जिन्दगीको सबैभन्दा ठुलो पाठशाला बन्यो मेरो लागि। त्यो त्यही नै मैले सबभन्दा धेरै नाटकहरू पनि खेलेँ, त्यही नैबाट मेरो चाहिँ सिनेमा खेल्ने अब इतिहास पनि प्रारम्भ भयो। त एउटा कुरा अर्कोसँग यसरी जोडिएर अगाडि बढेको छ। त्यस पश्चात भनेपछि इट वाज अ माने त्यो बडा भगवान् माने माता नाट्यश्वरीको कृपाले करेक्ट डिसिजन लिएछ भने जस्तो लाग्छ मलाई। भनेपछि अब त्यहाँबाट त्यहाँ दार्जिलिङमै नाटक मैले सोध्दै थिएँ, त्यहाँ हरेक वर्ष चाहिँ मैले सोध्न खोजेको त्यतिखेर त नाटकहरू धेरै गरिसक्नु भएको थियो, चलचित्र प्रताप सुब्बाको चलचित्र पनि त्यहाँ त्यतिखेर 1968 खेल्नुभयो नि है? ओ खेले 1969 हो त्यो, हो कि 70 हो? त्योभन्दा अगाडि नेपालमा परिवर्तन नै खेलिसकेको थिएँ नि। हजुर, त्यो त्यो नाटकको दार्जिलिङमा खेलेको नाटकको फोटो हातमा लिएर घर फर्कँदै गर्ने क्रममा हजुर मैले एकजना पत्रकारलाई भेटेँ। त्यो पत्रकारले त्यो फोटो हेर्नुभयो र त्यो फोटो हेरेर ओहो तपाईँ त अभिनय गर्नुहुँदो रहेछ, सिनेमामा खेल्न इच्छा छ भनेर सोध्नुभयो। अब सिनेमामा किन नखेल्ने, खेल्ने त। भनेपछि
उहाँ पनि नेपाल फर्किरहनु भएको, म पनि नेपाल फर्कँदै गरेको, दसैँको छुट्टीमा एयरपोर्ट जाने क्रममा भेट भएको। त ए ल, त्यस्तो इच्छा छ भने म त्यो नेपालमा पनि सिनेमा बन्दैछ, फिल्म बन्दैछ, म त्यसको निर्देशकलाई चिन्छु, भेट्नुहोस्, तपाईँलाई हुने रहेछ भने उहाँले तपाईँलाई खेलाउनुहुन्छ भनेर नेपाल भूषण नेउपाने उहाँको नाम, हजुर, उहाँ अझै हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, 80-85 वर्ष पुगिसक्नु भयो। त उहाँले सिंहदरबार लगेर तत्कालीन प्रसार विभागको चाहिँ त्यो फिल्म निर्देशनालयमा हिरा सिंहजीलाई भेटाइदिनु भएको त हो नि। अनि हिरा सिंहजीले पनि त्यही मैले नाटक खेलेको फोटो जजमेन्ट एट न्युरम्बर्ग भन्ने प्रख्यात नाटक खेलेका थियौँ हामीले त्यो वर्ष, त्यही नाटकको चाहिँ फोटोहरू थियो मसँग। त्यो फोटो हेरेको आधारमा हिरा सिंह खत्रीजीले 3 वटा अडिसन लिनुभयो मेरो। तिनवटा अडिसन लिएपछि एउटा सानो रोलमा चाहिँ उहाँले मलाई मौका दिनुभयो, प्रचण्ड शमशेर, भनेपछि त्यसरी म सिनेमा परिवर्तन नाम गरेको सिनेमामा। अब त्यो त्यसरी मेरो प्रवेश भयो। त्यो सिनेमा खेल्नको त्यसको इन्डोर सुटिङ कलकत्तामा भयो, कलकत्तामा हामी सुटिङ गर्न गयौँ, 1.5 महिना 2 महिनै बित्यो त्यो सिनेमा खेल्दाखेरि। त्यो सिनेमा सकिएर चाहिँ म दार्जिलिङ फर्केर जाँदा प्रताप सुब्बाजी मलाई खोज्दै हुनुहुँदो रहेछ, त्यो पनि त्यही जजमेन्ट एट न्युरम्बर्ग भन्ने नाटक खेल्ने कारणले गर्दाखेरि, त्यो नाटकमा खेल्ने त्यो केटा कहाँ छ भनेर खोज्दै हुनुहुँदो रहेछ। उहाँले पनि पनि बोय भन्ने सिनेमा बनाउन लाग्नु भएको रहेछ, त्यो पनि बोयमा पनि बोय खेल्ने मान्छे चाहिएको रहेछ उहाँलाई। भनेपछि यता परिवर्तनको सुटिङ सक्यो, उता चाहिँ पनि बोयको सुटिङ सुरु भयो। भनेपछि त तत्काल मैले पनि बोय पनि खेलिहालेँ। अब त्यो धेरै फिल्म बन्दैन थियो नि त्यति बेला, त भनेपछि यो दुईवटा फिल्म रिलिज हुन्जेलसम्म अर्को 1-2 वर्ष चाहिँ खेलिएन, त्यही नै चाहिँ बसियो र पढाइ पनि सकियो। अनि दार्जिलिङबाट फर्केर आउने वर्ष चाहिँ यहाँ फेरि ठ्याक्कै त्यही वर्ष यहाँ चलचित्र संस्थान भन्ने खुलेर त्यसले फेरि कलाकार मागेका रहेछ। त भनेपछि त्यो चलचित्र संस्थानको पहिलो फिल्म मनको बाँध भन्ने त्यो खेल्नका लागि फेरि चाहिँ हामीले दरखास्त दिएर कम्पिटिसन लडेर नाम निकालेर फेरि चाहिँ त्यसमा खेल्न लागिहाल्यो। त्यसपछि त खेल्या खेले भइहाल्यो, हिजो पनि सुटिङ गरेर फर्क्यो। भनेपछि अविरल यो यात्रा अगाडि बढेर गयो, तर प्रारम्भ त त्यही दार्जिलिङमा खेलेको नाटकले गर्यो नि त। हजुर, मलाई एउटा कुरा सोध्नु मलाई दाइ, दार्जिलिङबाट काठमाडौँ फर्किन्जेलसम्म हजुरलाई मनमा सङ्गीतमा केही गर्ने, सङ्गीततिरै लाग्छु भन्ने त्यो एउटा चाहिँ छुटेको थिएन है, किनभने ड्रम सिक्न थाल्नु भयो नि त त्यसपछि अलिकति पछि। ड्रम सिक्ने त त्यो अब एउटा रहरको लागि गरेको हो, द्याट वाज नट माई कप अफ टी। अब त्यहाँ त्यो डी पाखेज भन्ने ब्यान्ड थियो नेपालमा त्यति बेला, हजुर, कमल चित्रकारहरू, त्यसमा कमल चित्रकार, बालकृष्ण सुवालहरू चाहिँ उहाँहरू हुनुहुन्थ्यो त्यसमा। हो त्यो त्यो जमानै त्यति बेला कहाँ ब्यान्ड हुने, कहाँ रक हुने त। अनि उहाँ कमलजी चाहिँ साह्रै राम्रो चाहिँ ड्रम बजाउनु हुन्थ्यो, उहाँ अहिले त्रिभुवन युनिभर्सिटीमा पढाउनुहुन्छ ग्यारे, अब अथवा रिटायर भइसक्नुभयो होला। अब मलाई पनि त्यो सिक्न मन लागेको कारणले गर्दाखेरि यसै बसिरहेको बेला हामी रिजल्ट फर्केर आएको थियौँ त्यति बेला, वास्तवमा बिएको रिजल्ट फर्केर आएको थियौँ, सिक्न गएको हो। त्यसको कथा त मैले सुरज सिंह ठकुरीजीलाई बताइसकेको छु। ए हजुर, त्यो सिक्न जाँदाखेरि ड्रमर त बन्नु भएन तर लेखक चाहिँ बन्नुभयो, पहिलोचोटि लेखेको गीतै नारायण गोपालसम्म पुग्यो। होइन, त्यो गीत मैले लेख्न सुरु गरिसकेका थिएँ, हजुर, तर त्यहाँ पनि एउटा गीत चाहिँ लेखियो झ्यालमा हेरेर, त्यो गीत चाहिँ प्रकारान्तरमा फेरि नारायण दाईले गाउनुभयो त्यो फिल्मको लागि, के माया भन्ने फिल्मको लागि, आँखैमा कसैको तस्विर बसेछ भन्ने, हजुर, आँखैमा कसैको तस्विर बसेछ। त अनि आकल झुकल घटिराख्ने घटनाहरू हुन् जो म जस्तो मान्छेको जीवनमा
घटी नै राख्छ दिपेशजी, तर मेजर घटनाहरू हो नि। जस्तो म अहिले पनि सोध्छु, मैले त्यो जजमेन्ट एट न्युरम्बर्ग नाम गरेको नाटक त्यो वर्ष नखेलेको भए त्यो नाटक खेलेको फोटोहरू नै मेरो हातमा हुँदैन थियो। अब त्यो फोटो चाहिँ अब घर जाने बेलामा स्टुडियो दास स्टुडियो बाटोमा पर्ने भएर त्यो दास स्टुडियोबाट त्यो फोटो पनि लिउँला अनि घर जाउँला भनेर त्यो फोटो लिएर हातमै बोकेर घर फर्केको। अब त्यो फोटो मेरो हातमा नभए भए नेपाल भूषणजीले त्यो फोटो हेर्न माग्नुहुन्न थियो होला। उहाँले त्यो नहेरेको फोटो नहेरेको भए अभिनयप्रति मेरो चाहिँ चासो रहेछ भन्ने कुरा उहाँलाई थाहा हुँदैन थियो होला। अभिनयप्रति मेरो चासो छ छैन भन्ने कुरा उहाँलाई थाहा नभए भए म हिरासिंह खत्रीसम्म पुग्दैन थिएँ होला। भनेपछि तारतम्य कसरी चाहिँ स्वाभाविक रूपले एक एउटासँग अर्को जोडिँदै गयो के त भनेपछि मेरो प्रारब्धमा नै त कलाकारै बन भनेर लेखिएको हुनुपर्छ। र अघि तपाईँले सुरुमै मलाई सोध्नुभयो लकडाउनभरि तपाईँले के अरे के गर्नुभयो त भनेर भन्दाखेरि मैले स्वविश्लेषण गरेँ, आफूलाई चिन्ने प्रयत्न गरेँ भनेर भने नि। त्यसरी चाहिँ मैले विश्लेषण गर्दाखेरि पनि मैले चाहिँ पहिलो पत्ता लगाउन खोजेको कुरा म के हुँ। मैले त जीवनमा विभिन्न चाहिँ किसिमका चरित्र निर्वाह गरेको छु, कहिले के भएर कहिले के भएर कहिले के भएर, तर त्यति बेला मैले खोजेको उत्तर चाहिँ स्पष्ट रूपमा मैले प्राप्त गरिहालेँ कि म एउटा कलाकार रहेछु। म भित्र सबैभन्दा सबल चाहिँ रूपबाट स्थापित भएको चाहे त्यो विषय वा प्रसङ्ग नै कलाकारितासँग सम्बन्धित रहेछ। भनेपछि कसैले मलाई सोधिहाल्यो त के होस् भनेर भनेदेखि मसँग तत्काल जवाब दिइहाल्नका लागि केही सोच्नै परेन नि। कसैले मलाई सोधिहाल्यो भने म सजिलै बताउन सक्ने भए कि म कलाकार हुँ। भनेपछि त्यति जवाफ तयार गर्नका लागि पनि एउटा सिङ्गो जिन्दगी लाग्थ्यो होला, तर यो चाहिँ 100 दिनको विश्लेषणको क्रममा मैले आफूलाई त चिन्न मौका पाएँ नि। भनेपछि त्यति महत्त्वपूर्ण हुँदो रहेछ स्वविश्लेषणको क्रम, आदि आत्माको चाहिँ खोज। त त्यति बेला पनि म कलाकारै रहेछु, अब आजको दिनमा पनि म कलाकारै रहेछु दिपेशजी। अब कलाकारै भएर मरिने त निश्चितै छ। भनेपछि कलाकारिता नै गर्नका लागि यो जुनीमा यो जन्म मैले लिएको होला भने जस्तो मलाई लाग्छ, र यसरी नै जीवन बिताउन पाएकोमा मलाई असाध्य खुसी पनि लागेको छ। एकैछिन हजुरको छोटो त्यतिखेरको जागिरे जीवनको कुरा गरौँ। साई नेपाल चलचित्र संस्थानमा उपमहाप्रबन्धक भएर पनि काम गर्नुभयो नि त्यतिखेर है, त्यस त्यो बेला चाहिँ बाँचेर भयो, त्यसको धेरै पछि आयो। यो अब कस्तो भन्नु होला भनेदेखि चाहिँ यो पछि आएर यहाँ फेरि दार्जिलिङबाट पढाइसकेर फर्किसकेपछि सिनेमाका गतिविधिहरूले त्यति धेरै चाहे ठुलो फाँट ओगट्न सकेको थिएन। फाट्टफुट्ट सिनेमा बन्थ्यो, त्यो पनि सरकारी स्तरबाट मात्रै 2 वर्षमा एउटा सिनेमा बन्ने परिस्थिति थियो। तर नाट्य मञ्चमा चाहिँ हामी फेरि चाहिँ आफूलाई सक्रिय पार्न थाल्यौँ। त्यति नै बेला हामीले श्री समूह नाम गरेको एउटा एकदम सशक्त चाहिँ नाटक चाहिँ समूह पनि गठन गर्यौँ। कृष्ण मल्लजी त्यसको महासचिव हुनुहुन्थ्यो, म त्यसको अध्यक्ष थिएँ। तमाम नाम चलेका आजका चाहिँ कलाकारहरू त्यसमा आबद्ध हुनुहुन्थ्यो, र हामी चाहिँ फाटफुट्ट नाटकहरू गर्ने गर्थ्यौँ। र हामीले के सोच्यौँ भने
सिनेमालाई पनि ती क्षेत्रबाट अगाडि बढाएर लग्नुपर्छ भन्ने कुरा हाम्रो दिमागमा आउन थाल्यो। र के गर्दा हुन्छ, कसो गर्दा हुन्छ, त्यसमा चाहिँ हामी विचार विमर्श गर्न थाल्यौँ। र अब एउटा एउटा स्टडी गऱ्यौँ, हामीले एउटा अध्ययन गऱ्यौँ। के गर्यौँ भनेदेखि चाहिँ नेपाली सिनेमा चाहिँ इन्डस्ट्रीको रूपमा तत्कालका लागि नेपालमा स्थापित हुन सक्छ भनेर, त्यो 16 मिलिमिटरमा सिनेमा बनाउने कन्सेप्ट त्यति बेलै आएको। त 16 मिलिमिटर अब खर्च कम गर्नको लागि, लागत घटाउनको लागि 16 मिलिमिटरको प्रविधिलाई केही वर्ष हामीले चलाउनु पर्छ भने भन्ने निचोडमा हामी पुग्यौँ। र देशभरि 16 मिलिमिटरमै सिनेमा बनाउने, 16 मिलिमिटरमै देखाउने, यो यो किसिमबाट चाहिँ अगाडि बढाइयो भनेदेखि यो उद्योग अगाडि बढ्न सक्छ भन्ने एउटा चाहिँ रिसर्च गऱ्यौँ हामीले। तर त्यो रिसर्च कति चाहिँ महत्त्वपूर्ण दस्तावेज साबित भयो भनेदेखि त्यो झन्डै झन्डै चाहिँ थेसिस लेखे बराबरै भयो। त्यो त्यही चाहिँ फाइन्डिङ्सको चाहिँ प्रारूपमा चाहिँ आधारित भएर चलचित्र उद्योगै अगाडि बढ्यो वास्तवमा। र त्यो तत्कालीन अब शक्तिशाली निकाय भने दरबार भयो, अब त्यति बेलाको सम्बन्धित मन्त्रालय, यावत ठाउँमा हामीले त्यो दस्तावेज पठायौँ नेपाली चलचित्र उद्योगको विकास यस हिसाबले गर्नुपर्छ भन्दै त्यो दस्तावेजहरू पनि पठायौँ। र त्यो दस्तावेजमा हामीले जति पनि चाहिँ तथ्याङ्क सङ्कलन गरेका थियौँ ती सबै कुरालाई जोडदारका साथ एडभोकेट गर्न पनि थाल्यौँ। र हुँदा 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 त्यो कुरा तत्कालीन राजा कहाँ पनि पुग्यो, वीरेन्द्र राजा कहाँ। र त्यति नै बेला राजा वीरेन्द्र त्यो चलचित्र संस्थानको गठनमा लागेको बेला थियो। र यो कन्सेप्ट लागू गर्नको लागि भनेर मलाई चाहिँ त्यहाँ कन्ट्र्याक्टमा चाहिँ पठाइयो। त्यसरी म चाहिँ त्यो चलचित्र संस्थानमा उपमहाप्रबन्धकको अब एउटा पद त चाहियो, पद लिएर चाहिँ म त्यहाँ काम गर्न गएको हुँ। जहाँ गएर मैले लाखौँ चाहिँ प्रयत्न गर्दाखेरि पनि त्यो कन्सेप्टलाई प्रयोगमा ल्याउन सकिन्, तत्कालीन ब्युरोक्रासी, तत्कालीन राजनैतिक सोच, तत्कालीन संकीर्ण विचार, दरबारभित्र बसेका तमाम चाहिँ नकारात्मक सोच भएका चाहिँ प्रभुत्वशाली व्यक्तिहरू, यी सम्पूर्ण चाहिँ कुराले गर्दाखेरि त्यो नवीन नयाँ सोचलाई मूर्त रूपै दिन सकिएन। उल्टो त्यहाँको चाहिँ व्यवस्थापनमा म एक्लो बृहस्पति झुट्टा भने जस्तो, म एउटा फटा बाँकी सबै असल भने जस्तो किसिमको वातावरण सिर्जना हुन थाल्यो। र त्यहाँ बसेर समय बिताउनु मेरो लागि प्रत्युत्पादक हुन्छ भन्ने सम्झेर त्यहाँबाट निस्किएर वासुदेवको पटकथा लेखनतिर म लागेँ। त भनेपछि चलचित्र संस्थानसँगको संलग्नताको कथा यस्तो छ। वासुदेवलाई फिल्मै बनाउनु पर्छ भन्ने त्यो सोच जुन थियो नि दाइ, त्यतिखेर पनि खुट्टा तान्नेहरू त थुप्रै थियो होला नि, यो बनाउनु हुँदैन भन्नेहरू? प्रशस्त नि, अब त्यो त पुरै भएन। त्यो त्यति नै बेला आज आएर कमेडीले कत्रो चाहिँ ठुलो हिस्सा ओगटेको छ चलचित्र उद्योगमा, तर आउट एन्ड आउट कमेडी बेस्ड सिनेमाको एउटा इतिहास हामीले प्रारम्भ गर्नुपर्छ भनेपछि त्यो चलचित्र संस्थानमा गएपछि मैले गर्न खोजेको कुरा, प्रविधि त हामीले फाइन्ड आउट गरे बमोजिम भयो, त्यसको लागि चाहिँ सिनेमा पनि त बन्नु पर्यो नि, र नेपालभित्रकै मान्छेले बनाउनु पर्यो। भनेपछि सबभन्दा पहिला नेपालभित्रकै मान्छेले चाहिँ सिनेमा निर्देशन गर्ने निर्णय गर्यौँ।
त्यसको लागि त्यही जागिर खाएर बसेका निर्देशकहरू थिए, लक्ष्मीनाथ शर्मा, प्रदीप रिमाल र चाहिँ जगन्नाथ तिमी। जागिर चाहिँ निर्देशकको, निर्देशककै पदमा उहाँहरू चाहिँ अब जस्तो लक्ष्मीनाथजीले त झन् पुनाईबाटै पढेर नै आउनुभएको हो, प्रदीप रिमाल जगन्नाथले जगन्नाथ पुनाबाटै पढेर आएको हो। प्रदीप रिमालजी कति डाइरेक्टरसँग चाहिँ चिफ असिस्टेन्ट डाइरेक्टर भएर काम गरिसकेको अनुभवी, त उहाँहरू त संस्थानभित्र तलब खाएर बसि नै रहनु भएको थियो, तर उहाँहरूलाई सिनेमा निर्देशन गर्न कहिले पनि दिइँदैन थियो। सिनेमा निर्देशन गर्न चाहिँ बम्बईबाट मान्छे ल्याए, प्रकाश दाई पनि बम्बईबाटै सिनेमा निर्देशन गर्न आउनुभएको। त्यो कुराको हामीले ठिक छ, प्रकाशजीले गर्नुभयो, आफूले जाने कुरा यहाँ सिकाउनुहुन्छ होला, ठिक छ, तर यहीँभित्रको मान्छेलाई गर्न नदिएसम्म त यहीँभित्र जनशक्ति त नजन्मने हो नि। भनेपछि त्यहाँभित्रकै जनशक्तिलाई लिएर क्यामेराम्यान पनि त्यहीँभित्रको, एडिटर पनि त्यहीँभित्रको, डाइरेक्टर पनि त्यही, मुख्य डाइरेक्टरै त्यहाँको लिएर सिनेमा बनाउनु पर्छ भनेर चाहिँ एउटा विजय मल्लले लेख्नु भएको कथा, एउटा डाक्टर ध्रुवचन्द्र गौतमले लेख्नु भएको कथा, र एउटा चाहिँ गोपालराज मैनाली, हाम्रो मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्य र सन्तोष पन्त मिलेर लेख्नु भएको कथा, एउटा चाहिँ कमेडी चाहिँ जिनेमा पनि जानुपर्छ भनेर, तिनवटा चाहिँ पटकथा तयार गर्ने काम हामीले गरेर एउटाको निर्देशनको जिम्मा लक्ष्मीनाथ शर्मालाई, एउटा निर्देशनको जिम्मा प्रदीप रिमाललाई, एउटा निर्देशनको जिम्मा जगन्नाथ तिमिल सेनालाई दिएर तिनवटा प्रोजेक्ट हामीले सुरु गर्यौँ। तर पहिलो प्रोजेक्ट चाहिँ बन्यो बदलिदो आकाश, विजय मल्लजीले लेख्नु भएको, लक्ष्मीनाथ शर्माजीले निर्देशन गर्नुभएको। अब दोस्रो प्रोजेक्ट के घर के डेरा कमेडी जेनरमा बनाउने भनेर त्यो प्रदीप रिमालजीले निर्देशन गर्नुभएको, तर त्यसको पटकथा टोटली पछि चाहिँ चेन्ज गरियो, त्यसलाई कमेडी जेनरबाट फेरि चाहिँ हटाएर लगेर उही बम्बईको चाहिँ फर्मुलायुक्त सिनेमाकै रूपमा चाहिँ त्यसलाई बनाएर त्यहाँ चाहिँ त्यसलाई अगाडि बढाइयो, र त्यतिन्जेलसम्म मैले चाहिँ यो चलचित्र संस्थान छोड्ने निधो पनि गरिसकेका थिएँ। त्यो के गर के डेरा बन्न सुरु नै भएको थिएन, डाक्टर ध्रुवचन्द्र गौतमले लेख्नु भएको चाहिँ चेतना नाम गरेको कथा थियो, ड्रग एडिक्ट यो दुर्व्यसनी युवा को चाहिँ केन्द्र पात्र बनाएर लेख्नु भएको सुन्दर कथा थियो, र त्यो चाहिँ जगन्नाथ तिमिल सिन्हाले निर्देशन गर्ने कुरा थियो, त्यो त सिनेमै बनेन। तर मैले पर्सनल लेभलमा डाक्टर ध्रुवचन्द्र गौतमको चाहिँ कथामा सिनेमा म बनाउँछु डाक्टर साहब भनेर उहाँसँग कमिट गरेका थिएँ। अब म चेतनामै बनाउँथेँ होला, तर त्यसको कपिराइट चलचित्र संस्थानसँग पर्यो, उसले चाहिँ असाइन गरेर लेखाएको कथा। भनेपछि अर्को नेक्स्ट बेस्ट कुन चाहिँ कृतिमा चाहिँ सिनेमा बनाउन सकिन्छ त डाक्टर ध्रुवचन्द्र गौतमको भनेर म अध्ययन गर्नतिर लागेँ चलचित्र संस्थान छोडिसकेपछि, र मेरो दृष्टिकोणमा वासुदेव उपयुक्त ठहरियो, र कट्टेल सरको चोटपटक नाम गरेको त्यो उपन्यास लाई लिएर सिनेमा बनाउन सुरु गरियो। सिनेमा बनाउने सुरु गरेको दिनदेखि सिनेमा रिलिज गर्ने दिनसम्म यति धेरै व्यवधान बिहोर्नु पर्यो, यति धेरै चाहिँ विसङ्गतिहरूसँग जुझ्नु पर्यो, र यति धेरै निराश भइयो कि अब त्यसको त्यो अर्को एउटा उपन्यास बन्छ, त्यसको बारेमा चर्चा गर्न थाल्यो भने, तर कहाँसम्मको स्थिति पुग्यो भन्नु होला भनेदेखि एक बिहान शुक्रबार कुमारी चलचित्र मन्दिरमा वासुदेवको चाहिँ प्रिमियर सो भयो, त्यो पनि बल्ल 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 त्यो सेन्सरै नगरेर असाध्य
गीत बनाइएको थियो हामीलाई, बल्ल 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 त्यो सेन्सर गरेर त्यो चाहिँ एउटा शुक्रबारको बिहान 8:30 बजेको सो पुरानो कुमारी चलचित्र मन्दिरमा त्यसको प्रिमियर भएको थियो र त्यसले भयङ्कर तारिफ पनि बटुल्यो, माने एकाडेमिकली असाध्यै प्रशंसा गरे त्यति बेला। अब म चाहिँ त्यसको भोलिपल्ट शनिबार भयो, त्यसको पर्सिपल्ट आइतबार भयो, सोमबार भयो, मङ्गलबार आजकै जस्तो त्यो मङ्गल त्यो सिनेमा वासुदेव प्रिमियर भएको पछिको पहिलो मङ्गलबार म नेपाल कहिले फर्केर आउँदिन भन्ने संकल्पका साथ देश छोडेर बेलायततिर हिँडेको। भनेपछि स्थिति बारे सोच्न पर्न सक्ने परिस्थितिसम्म पुर्याउनका लागि जुन माहौलले हाम्रो सृजनात्मकताका चाहिँ विरुद्ध विसङ्गतिहरू पस्किए होला नि, भनेपछि कति विकराल परिस्थिति रहेछ वास्तवमै। अनि त्यो म चाहिँ त्यहाँबाट सिधै बेलायत गएर र वास्तवमै चाहिँ मैले पटक पटक भनिसकेका छु नेपाल चाहिँ फेरि फर्केर आउने मेरो विचार पनि थिएन, किनभनेदेखि जुन प्रोफेसनमा म विश्वास गर्छु त्यसले जुन मात्राको स्वतन्त्रता अभिव्यक्तिको स्वतन्त्रता माग गर्दछ यी सम्पूर्ण कुराहरू म त्यो देशमा प्रयोगै गर्न पाउँदिनँ भनेपछि त्यहाँ त चाहिँ मैले छानेको प्रोफेसनमा त अगाडि बढ्न नसक्ने नै भए, बरु यही देशको कथा लिएर काम गरौँला, यही देशका लेखक कलाकारहरूलाई लिएर काम गरौँला, तर काम गर्ने थलो चाहिँ बाहिरै बनाउनु पर्छ भन्ने सोचाइमा थिएँ म र गएर त्यहाँ एउटा क्लेरियन भन्ने फिल्म एन्ड टेलिभिजन म्यानेजमेन्ट प्रडक्सन म्यानेजमेन्ट कोर्समा आफूलाई भर्ना गरेर लन्डनमा पढ्न सुरु गरेका थिएँ मैले। यस्तो हो यो वासुदेवको कथा छ। लन्डनको दिनहरू कसरी बित्थ्यो त है त्यतिखेर? नेपाल त मिस गर्नुहुन्थ्यो होला नि, कसरी छोड्न सक्नुहुन्थ्यो? त्यो पुरै चाहिँ यो फिल्म एन्ड फिल्म र टेलिभिजनको पनि प्रडक्सन म्यानेजमेन्टको कोर्स के हजुर त्यो कोर्स पढ्दै थिएँ, त्यो बडा रोचक पनि मलाई लागेको थियो र त्यही नै बेला फेरि त्यहाँ नेपाल टेलिभिजनको चाहिँ प्रोजेक्ट चिफ भएर काम गर्न पर्यो भनेर चाहिँ बोलाइएको त हो नि मलाई। त्यसपछि म नेपाल टेलिभिजनमा काम गर्न फर्केको जब टेलिभिजनको प्रस्ताव आयो तुरन्त त स्वीकार गर्नु भएन होला नि, एकछिन सोच्नु भयो होला नि, गयो भने फेरि पनि त्यही खुट्टा तान्ने मान्छे त्यही छ। कहाँ अब कहाँ टेलिभिजन फिल्म एउटा बनाउनलाई त चाहिँ यस्तो छ, कहाँ कहाँ त्यहाँ टेलिभिजनको त्यो काम गर्नै दिँदैन नि, यो जान हुन्न भनेर मैले त्यसलाई रिजेक्ट गरेँ, खै यसमा विचार गर्नुपर्छ भनेर चाहिँ नेगेटिभ सोच्न थालिएको थियो। तर त्यहाँका एक हुल साथीहरू चाहिँ होइन यो एउटा चाहिँ नयाँ काम छ, यो गरेर हेर्न गर्दाखेरि हुन सक्यो भनेदेखि त देशको लागि त असाध्यै फाइदा छ नि, त्यस कारणले गएर 1.5 महिना 2 महिना कोसिस गरेर हेर, अब केही गरी नहुने रहेछ भनेदेखि त फेरि फर्केर आएर यहीँ सुरु गर्दा भइगयो नि पढाइ, तर एकचोटि जस्ट गिभ अ ट्राई भन्ने किसिमको चाहिँ सुझाव दिने साथीहरू पनि निस्के त्यहाँ। मैले त्यही त्यो सुझाव माने, ल हुन्छ नि त म जान्छु, म 2 महिना 60 डेज म चाहिँ त्यहाँको माहौल हेर्छु र चाहिँ केही गरी अगाडि बढेर जान सकिने रहेछ भने म कन्टिन्यू गरौँला, नभएदेखि म फर्केर आउँछु भनेर लेट्स सी व्हाट ह्यापन भन्ने किसिमको अप्रोच लिएर म चाहिँ नेपाल फर्केको हुँ टेलिभिजन प्रोजेक्ट चिफको रूपमा। त्यतिखेर त आउने आउने बित्तिकै हजुरको प्लान सुनेर टेलर फेरि त्यही भए देखिहाल्यो,
म अब बुझ्न गए चिठी सञ्चार मन्त्रालयले मलाई नियुक्ति पत्र दियो अनि अब यो टेलिभिजन खोल्नको लागि अब के छ त भनेर भनेको 1 लाख रुपियाँ बजेट राखेको थियो। त्यो पहिलो त्रैमासिकमा 33,000 सक्यो, त्यो ल्यास भयो। त्यो अहिले दोस्रो त्रैमासिक पनि सकिसक्यो, चौमासिक पनि सकिसक्यो भएर अर्को 33,000 पनि सक्यो, 66,000 ल्यास भइसक्यो। अब अन्तिम चाहिँ चौमासिकको बजेट बाँकी छ 34,000। अहिले तपाईँको बजेट यही हो, अब 34,000 लिएर टेलिभिजन खोल्न पनि सकिन्छ र त्यही नै उहाँहरूको सिरियसनेस कुन मात्रामा रहेछ भन्ने कुरा देखिहाल्यो। तर अनि अनि मैले मेरो त्यही पहिला चाहिँ सिनेमाको चाहिँ स्टडी गर्दाखेरिका साथीहरू, नाटक मञ्चन गर्दाखेरि अब ती रातारात एक फाको चिउरा खाएर रिहर्सल गर्ने साथीहरू जोसँग जोस जाँगर प्रशस्त मात्रामा थियो र इमान्दार प्रतिबद्ध मानिसहरू थिए, ती साथीहरूलाई जम्मा गरेर तिनीहरूसँग सल्लाह गरे, अब यस्तो यो के गर्ने भन्दाखेरि होइन ल गरौँ भनेर उहाँहरू पनि जुर्मुराउनु भयो, ल गरौँ त भनेर हामी लाग्यौँ। र राजा वीरेन्द्रबाट असाध्यै ठुलो साथ पाइयो त्यति बेला, उहाँ चाहिँ ढाल जस्तो गएर हाम्रा प्रोजेक्टहरूलाई ब्याक गर्न उहाँले चाहिँ ठुलो कन्ट्रिब्युट गरेकै हो। वी सुड रिमेन अब्लाइज र चाहिँ त्यसलाई मूर्त रूप दिन सक्यो, आउट एन्ड आउट इमान्दारिता र प्रतिबद्धताकै आधार। अनि त्यसपछि त्यो त संस्था नै चाहिँ नेपाल ब्याङ्कबाट ऋण लिएर इस्टाब्लिस गरे हो नि, त्यो फुलचोगीको पहिलो ट्रान्समिटरै ऋण लिएर चाहिँ राख्या हो। भनेपछि त गभर्मेन्ट त कहाँ सिरियस थियो र गभर्मेन्ट त सिरियसै थिएन, त्यसलाई हुन्छ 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 भनेर त्यसलाई चाहिँ कोल्याप्सै गर्ने नै थियो उहाँहरूको त वास्तवमा। त भनेपछि अब त्यो गर्न आएको यहाँ चाहिँ स्टक अप भएको त्यही त अड्केर बसेको अड्केर बसे बसै होइन। अब त्यो मेरो जीवनको असाध्य ऊर्जाशील समय 10 वर्ष 1 दशक त्यो त मैले त्यही टेलिभिजनमै बिताइहालेँ। अब टेलिभिजन नाम गरेको एउटा अर्को माध्यम चाहिँ खडा भयो र आज झाङ्गिएर यत्रो ठुलो हो भनेपछि त असाध्य खुसी लागेको छ नि। त्यो अर्को महत्त्वपूर्ण निर्णय गरी त्यो बेलायतबाट फर्केर आऊ माने मैले के पाएँ भन्ने ठुलो कुरो भएन नि, मेरो मुलुकले के पाएँ भन्ने पो कुरो हो त, राष्ट्रले के पाएँ भन्ने, राष्ट्रले पाए भनेदेखि त त्यो मैले पाएँ बराबर भइगयो। आज 5,000 मान्छे चाहिँ त्यो व्यवसायमा लागेका छन्, काम गरेका छन्, निजी क्षेत्र यत्रो ठुलो भएर गएको छ। एकजना क्यामराम्यान थिएन, एकजना एडिटर थिएन, एकजना एमसिआर अपरेटर थिएन, टेलिभिजनको नाममा 0 थियो म्यान पावर। आज चाहिँ 5,000 चाहिँ टेक्निसियन्स खडा भएको छ देशभरि। भोलन्टियर लिएर 34 जनाको ग्रुपबाट सुरु गर्नुभएको, उहाँहरूकै चेलाहरू नै हो नि हामी सबैजना जो जो लागिरहेछौँ। अब आई थिङ्क सो माने त्यो त्यो 34 जना पछि घट्दै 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 ट्रेनिङ कम्प्लिट गर्ने बेलामा 28 जनामा आइपुगे जस्तो लाग्छ। त्यो ब्याच नेपाल टेलिभिजनको चाहिँ जग नै त्यही हो माने एउटा इतिहासलाई जन्म दिने योद्धाहरू हुन् तिनीहरू। त उहाँहरूप्रति मेरो असाध्य ठुलो सम्मान छ, त्यसलाई लिड गर्ने मौका मैले पाएँ होइन। त्यो के अब तलबै नलिएर काम गरे हो नि कहिले,
तलब लिए बराबरको घण्टा त काम गर्दैनन् अहिले। हामी चाहिँ तलबै नलिएर पनि गर्नुपर्ने भन्दा धेरै घण्टा काम गर्थ्यौँ, फरक त्यो हो। पक्कै पनि त्यही भएर हामी भनेपछि यहाँ छौँ अब। तर त्यो के थियो भनेदेखि त्यो झन् त्यसमा त्यसमा अध्ययन सुरु गरिसकेपछि त बाहिरको टेलिभिजनको अतिक्रमण र त्यसबाट भोलि सिर्जना हुन सक्ने बेफाइदाहरू यति टड्कारो रूपमा देखिँदै गयो, यति टड्कारो रूपमा देखिँदै गयो कि एक दिन न एक दिन त हामीलाई यो स्ट्याब्लिस नगरी सुखै छैन, यो माध्यम बिना हामी रहनै सक्दैनौँ, यसलाई स्ट्याब्लिस गर्नै पर्छ भन्ने कुरामा हामी लागिहाल्यौँ जब हामीले त्यसको महत्त्व बारे झन्झन झन्झन थाहा पाउन थाल्यौँ र हामीले स्ट्याब्लिस गर्यौँ। र राष्ट्रले हामीलाई त्यस बाबत के दियो त्यो महत्त्वपूर्ण छैन, हामी खुसी छौँ। तर राष्ट्रलाई चाहिँ हामीले टेलिभिजन नाम गरेको एउटा उपहार दिएकै हो र त्यो हाम्रो सामूहिक प्रयत्न, हामी चाहिँ 28-30 जनाको सामूहिक प्रयत्न हो र अब त्यो दोज नेम्स इन द हिस्ट्री अफ टेलिभिजन सुड बी रिटन विथ गोल्डन लेटर्स। अहिले हामीले जति पनि टेलिभिजन कर्मीहरू श्रद्धाले नाम लिन्छौँ त्यो सबै त्यतिखेरै सुरु गर्नुभएको थियो, चाहे दुर्गानाथ शर्मा होस् या विजय कुमार पाण्डे दाई हुनुहोस्, भूषण दाहालदेखिले, भूषण दाहाल त अझ अलिकति पछि हुनुभयो होला होइन, त्यतिखेर दाईको लिड गरेर दाईले जुन टिम खडा गर्नुभएको थियो त्यही टिममै हुनुहुन्थ्यो उहाँहरू जसको हामी नाम लिन्छौँ अहिले श्रद्धा गरेर। दाई मलाई एउटा कुरा सोध्नु मन लाग्यो, त्यतिखेर राजा वीरेन्द्रको तत्कालीन राजा वीरेन्द्र भनौँ न उहाँको अस्ट्रेलिया भ्रमण थियो होइन, अनि त्यतिखेर तपाईँले यु वान्ट टु डु लाइभ र त्यो भन्दाखेरि चाहिँ सबजना हाँसेको थियो अरे, पत्याउँदै पत्याएन अरे, गललल हाँसेको, त्यो हाँसो त मेरो कानमा अहिलेसम्म गुन्जिरहेछ नि। त्यही त्यही हाँसोले त टेलिभिजन जन्मियो त। त्यो हाँसोले जुन मेरो मनमा विस्फोट गर्यो, एउटा एउटा चाहिँ एउटा ठुलो भुइँचालो गयो मेरो मनभित्र, त्यही भुइँचालो पछि को पुनर्स्थापनाको क्रममा चाहिँ टेलिभिजन जन्मिएको हो। म कति कोसिस गर्छु यो यसकारण हुनसक्छ, यो यसकारण हुनसक्छ, उहाँहरू विश्वासै गर्नुहुन्न। कस्तो कुरामा विश्वास गर्नुहुन्न भने टेलिभिजनबाट पठाइएको सिग्नल्सहरू स्याटेलाइट मार्फत आउँछ भन्ने कुरामै विश्वास गर्नु। अझ त्योभन्दा अगाडिको एउटा चाहिँ बडा अचम्मको कुरा छ दिपेशजी, यो यो सिधै 16 मिलिमिटरमा चाहिँ सिनेमा बनाउने कुरा सुरु गर्ने ताकाको कुरा हो त्यो। त्यति बेला चाहिँ यो भिडियो भर्खर आयो र यहाँ नेपालमा त्यो रजनीशले हो कि कसले कि कसले एउटा चाहिँ धर्मगुरुले एउटा ल्याएर यहाँ डेमोन्स्ट्रेसन पनि गरेका थियो के गरेका थियो, तर भिडियो भनेपछि अब खिच्ने बित्तिकै तुरुन्त चाहिँ हेर्न पाइहालिने, फोटोमा चाहिँ पोलोराइड भन्ने थियो, त्यो आखिर चाहिँ नन म्याग्नेटिक फर्म्याटमा आएर त्यस्तो भएन हो वास्तवमा। मैले चाहिँ अब त्यति बेला म कतै जागिर थिइनँ, म बाहिरै थिएँ, बाहिर एउटा अभियन्ता थिएँ, नेपालमै फिल्म इन्डस्ट्री इस्टाब्लिस हुनुपर्छ भन्ने क्षेत्रमा क्रियाशील। मैले गएर यस्तो प्रविधि आएछ, भिडियो खिचेपछि त्यो तत्काल चाहिँ हेर्न सकिने भयो, त्यसलाई एडिट गर्दा मात्रै सकिने भयो, अब त्यसलाई चाहिँ फेरि यो लामो एडिटिङ प्रोसेस हुने, प्रोसेसिङ, प्रिन्टिङ, त्यो प्रोसेस गरिराख्नु नपर्ने भयो। यो प्रविधि चाहिँ भित्र आएर एउटा चाहिँ सानो एउटा ट्रायल केस गरेर हेरौँ न भनेर भन्न गएको तत्कालीन सञ्चार मन्त्रीजी कहाँ, यस्तो फटाकुरा पनि गर्न आउने तपाईँ, दिउँसै चाहिँ बत्ती बाल्ने भनेर उहाँले गाली गरेर मलाई निकालिदिनु भएको उहाँको कार्यकक्षबाट, भने भिडियो भने हुन सक्दैन, अहिले खिच्या अहिले तुरुन्त हेर्न सकिँदैन, अब म कसरी तर्क गरौँ उहाँहरूसँग? Exactly. यो त भएकै
कुरा हो। अब यो राजा वीरेन्द्रको अस्ट्रेलियाको भ्रमण म मेरो युनिट एउटा लिएर गएर कभर गरेर त्यहाँ अस्ट्रेलियाबाट चाहिँ भाया सेटेलाइट यहाँ पठाएर बलम्बु दूरसञ्चारको चाहिँ सेटेलाइट अर्थ स्टेसन भएको ठाउँ यो बलम्बुमा चाहिँ त्यो को छाताबाट त्यसलाई ग्रहण गरेर त्यहाँ चाहिँ कलेक्ट गरेर अनि त्यही राति यहाँ चाहिँ ठाउँ ठाउँमा बुथ राखेर देखाउँछु भन्ने प्लान त्यहाँ हो मैले। हजुर, किनभनेदेखि त्यो गरे गर्न सकिएको खण्डमा टेलिभिजनलाई अगाडि बढाउन सजिलो हुन्थ्यो भन्ने कुरा मैले बुझेका थिएँ। हजुर, अब त्यस्तो हुनै सक्दैन, त्यस्तो हुनै सक्दैन भनेर उहाँहरूले हँसी मजाकमा चाहिँ कुरा उडाउनु भयो र त्यहाँ दरबारमा म जुन ब्रिफिङमा गएको थिएँ त्यहाँ गलल गलल हाँस्नुभयो र पछि यो कुरा राजाका पुग्यो। राजालाई मैले ब्रिफ गर्ने मौका पाएँ र चाहे उहाँलाई अनि खालि अस्ट्रे त्यो भिजिट त अन्त पनि थियो नि, अस्ट्रेलियाको मात्रै त्यो क्यानबेराको फर्मल भिजिट मात्रै खिच्ने गरिकन स्वीकृति प्राप्त गरेर अनि हामी खिच्न गएको त हो नि। अनि अनि मैले झटपट दुर्गा नाटीलाई रिपोर्टरका रूपमा चाहे रिक्वेस्ट गरेँ, उहाँ आउनुभयो। श्याम चित्रकारजीलाई क्यामेराम्यानको रूपमा रिक्वेस्ट गरेँ, उहाँ आउनुभयो र म आफै भइहालेँ कोअर्डिनेटर। तिनजनाको एउटा टिम बनाएर छुट्टै बेग्लै चाहिँ हामी गएर कभर गरे आऊ। आखिर त्यो सक्सेसफुल भयो। एक्ज्याक्टली, आई जस्ट विश दे आर वाचिङ नाउ। सेटेलाइटबाट त्यो क्यानबेरा स्टेसनबाट चाहिँ पहिलो चाहिँ प्रोग्राम प्रसारण गरेको र त्यो पहिलो प्रसारण गर्दाखेरि त्यसको एङ्करिङ मैले गरेँ। समादरणीय दर्शकवृन्द, नेपाल टेलिभिजनको विशेष कार्यक्रममा तपाईँहरूलाई स्वागत छ। टेलिभिजन स्क्रिनमा नेपाली टेलिभिजन स्क्रिनमा बोलिएको पहिलो वाक्यांश नै यही हो। भादगाउँले टोपी लाएर क्यानबेराको चाहिँ स्टुडियोमा त्यो स्टुडियो नै रहन्छ। अस्ति क्यानबेरा जाँदा मैले प्रयत्न गरेका थिएँ, माने त्यही स्टुडियो भएकै ठाउँमा त्यसलाई ठुलो गरेर अर्को बनाइसकेका रहेछन्। त क्यानबेराको त्यो स्टुडियोबाट अब बाँकी रिपोर्ट सहकर्मी साथी दुर्गानाथ शर्माबाट भनेपछि अनि दुर्गानाथ शर्माजीले क्यानबेरा एयरपोर्टमा खिच्नु भएको फुटेज चाहिँ प्ले गर्नुभएको हो। यसरी अनि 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 उहाँले उहाँले रिपोर्टिङ पनि गर्नुभएको छ त्यहीँ बसेर त्यो रुमालले माइक्रोफोन छोपेर त्यो हावा आएर धेरै त भोलिपल्ट चाहिँ अब अस्ट्रेलियाको चाहिँ मेजर न्युज पेपरमा त राजाको भ्रमणको न्युज भन्दा ठुलो न्युज भनेर त यही न्युज आयो। फर्स्ट टाइम चाहिँ नेपालमा यसरी टेलिभिजन ट्रान्समिसन भयो र यी यस्तो क्यामेरा लिएर न्युज टिम चाहिँ खिच्न आयो भनेर हाम्रो त्यो बेटामेक सानो क्यामेरा को श्याम चित्रकारजीले खिच्दै गरेको तस्बिर माने त्यो न्युज कभरेजको न्युज चाहिँ राजाको स्टेट भिजिटको न्युज भन्दा ठुलो न्युज भयो। त्यसको कटिङ छ हामीसँग भनेपछि त्यो मिटिङमा गलल गलल हाँस्नेहरू चाहिँ दिक्क भए। पछि भेट हुन्छ दाइ उनीहरूसँग किन भेट नहुनु? त्यो निर्लज के जवाफै छैन, निरुत्तरित के पछि दाइ 10 वर्षसम्म बस्नुभयो नेपाल टेलिभिजनमा। That gave a big boost in the process of establishing television in Nepal. Okay? That was again a very good decision that we took. त्यो गर्न सक्या गर्न नसक्दाको जोखिम पनि थियो तर गर्न सक्दाको चाहिँ फाइदा अभूतपूर्व थियो। त्यस कारणले इट वाज वर्थ टेकिङ रिस्क।
And we took that risk. Was it your decision? Rajniti chhiryo tedi khera dai television bhitra byapak rupma ab euta sano mani 13 din agadi malai executive chairman bhanera niyukta garnu bhayo waha le hajur 13 din pachi executive bhanne shabda matai jhigera chairman bhanera feri niyukta garnu So that was without any power. सुरुमै त्यो चेयरम्यान भनेर नियुक्त गरे भए भइहाल्थ्यो किन एजुकेटिभ चेयरम्यान भनेर नियुक्त गरे अब गरि नै सकेपछि फेरि प्रिसाइसली 13 दिन मात्रै भएको थियो यो अहिले नै फेरि चेन्ज किन गरेको अब म चाहिँ मेरो पिताजीको देहान्त भएको कारणले गर्दाखेरि त्यो कोरामा बसेका थिएँ कि बरखीमा सेतो लुगा लगाएर बर्खीमा बसेको ठाउँमा त्यो एजुक्युटिभ चेयरम्यानबाट चेयरम्यान मात्रैमा नियुक्त गरेको पत्र बुझाउन आयो अब फेरि त्यस्तो बेलामा के ल्याएको यो दुई चार दिन कुरा भए पनि हुन्थ्यो विजय गच्छेदारजी मन्त्री हुनुहुन्थ्यो त्यति बेला भनेपछि यो आफ्नो डिसिजनमा 13 दिन टिक्न नसक्ने भएपछि त काम गर्न त गाह्रो हुन्छ नि एक्ज्याक्टली भनेपछि अनि ल भइगयो छोडिदियो यो लफडामा अब चाहिँ नलाग भनेर आई रिजाइन वोट द टाइम आई रिजाइन मैले दुईचोटि चाहिँ नेपाल टेलिभिजनको त्यो अध्यक्षको पदबाट अध्यक्ष त्यति बेला अध्यक्ष तथा महाप्रबन्धक दोस्रो चोटि अध्यक्ष मैले राजीनामा गरे हौँ अस्ति भर्खर पनि दोस्रो चोटि म जाँदाखेरि म त पब्लिक ब्रोडकास्टिङको प्रोजेक्ट लेख्नको लागि गएको हुँ त्यो प्रोजेक्ट कम्प्लिट हुने बित्तिकै मैले राजीनामा गरेर फर्केको हुँ कि अब त्यो काम गर्ने माहौल छैन भने चाहिँ हामीलाई त्यसमा बसिराख्न अप्ठ्यारो महसुस हुन्छ दिपेशजी बिकज हामी काम गर्न चाहने मान्छे हो वी डोन्ट वान्ट टु स्पेन्ड आवर टाइम अनप्रोडक्टिभली एक्ज्याक्टली तर आफूले हुर्काएको माया त लागिहाल्छ होला नि अहिले हेर्दाखेरि पनि त नपाएको पोलियो लागेको जस्तो लाग्छ होला नि अरूतिर देख्दा त्यतिखेर वरिपरिको देशहरूमा हेर्दा नेपाल टेलिभिजन आई थिङ्क इट हेज अ चान्स टु लिड गर्ने नै सम्भावना थियो नि हाम्रो वरिपरिको देशहरूमा पनि अब त्यो मेन्टली रिटायर्डेड छोरो नहोस् भने जस्तो लाग्छ छोरा भएपछि त छोरा त माया लगाइहाल्छ नि मेन्टली एक्टिभ भए पनि मेन्टली रिटायर्डेड भए पनि छोरा त छोरै हो माया त लाग्छ माया लाग्नु एउटा कुरा हो तर एउटा सचेत सबल छोरा त्यो होस् भन्ने चाहना राख्नु त स्वाभाविकै हो अहिले चाहिँ एटलिस्ट करेक्ट ट्र्याकमा उहाँहरू ट्राभल गरिरहनु भएको छ बिचको पिरियड त साह्रै बिग्रियो माने त्यो चाहे 50कै दशकको लस जुन बिहोर्यो नेपाल टेलिभिजनले जति बेला ऊ भयभरका टेलिभिजनलाई लिड गर्न सक्थ्यो नेपालभित्र मात्र होइन कि साउथ एसियाको सम्पूर्ण टेलिभिजन एक्टिभिटिजलाई नै लिड गर्न सक्थ्यो त्यति बेला त्यो 50को दशकमा पछाडि परेको कारणले गर्दाखेरि त्यो दौडबाट ऊ सदाका लागि पछाडि पर्यो भनेपछि 50-60को दशकसम्म चाहिँ त्यो नराम्रोसँग बिग्रियो नेपाल त्यतिखेर अलिक छिटै सेटेलाइटमा जानु पर्थ्यो मल्टी च्यानल्सहरू अलिक अगाडि नै गर्नु पर्थ्यो होला अब त्यो सबै होमवर्क भइसकेको कुरा फेरि होमवर्क भएर अपरेट गर्नलाई तयार भएका कुराहरूलाई उहाँहरूले अपरेटै माने त्यसलाई कुनै गर्नु भएन एक्जिक्युटै गर्नु भएन गलत गलत काम गर्नु बिग्रियो
बनाउन मात्रै टाइम लाग्ने हो, बिगार्न त टाइमै लाग्दैन। पक्कै पनि एकछिन यहाँ हेरौँ को कोले हेर्दै हुनुहुन्छ। निरम श्रेष्ठ, प्रश्न आशिष, नियोज कर्मचार्य, मिलन जोशी, अर्जुन मिलन, अर्चनाजी गुरुङ, अरू को को हुनुहुन्छ, गणेश पौडेल हुनुहुन्छ, आकाश खनाल, त्यसपछि गोविन्दजी हुनुहुन्छ, सबिना मानन्द, प्रभु चौधरी, मिलन जोशी। हामीसँग टाइमको लिमिटै छैन दाइ, जतिखेर हजुरलाई ऊ लाग्छ त्यतिखेर। हजुर हुन्छ, एकैछिन म एउटा दाईलाई एउटा सोधिहालौँ दाइ, फिल्मको बारेमा अलिकति कुरा गरौँ दाइ। हजुर, we will close at 15:30 Nepali standard time, okay? हजुर हस् दाइ, सो लेट्स टक अबाउट अलिकति गीतको बारेमा अनि फिल्मको बारेमा आउनु दाइ। गीत लेखन चाहिँ तपाईँको सुरुदेखि नै भएको थियो दाइ, हजुरले नेवारी गीत पनि लेख्नुभयो। नेवारी गीत मैले लेखेको छैन, नेवारी ए यहाँ मैले नेवारी फिल्म मैले डाइरेक्सन गरेको छु हजुर, राजमती हजुर, तर नेवारी गीत चाहिँ मैले लेखेको छैन दाइको। मलाई विशेष गरी कुरा गर्नु मन लागेको बादल बनाइदेऊ, त्यो त्यो कस्तो बेला थियो दाइ त्यो गीत लेख्दाखेरि? त्यही चलचित्र संस्थानमा झगडा परे बेला। ए त्यो त्यस्तो गीतहरू एकदमै कम आउँछ होला, त्यो चाहिँ माथिबाटै नाट्यश्वरीले नै वरदान दिनुपर्छ जस्तो लाग्छ त्यस्तो गीतहरू निस्कनको लागि चाहिँ। अब त्यो फाट फुट कुन बेला कुन परिस्थिति कुन माहौल कुन वातावरण कुन चाहिँ तपाईँको मनको चाहिँ कुन कुना झङ्कृत भएको छ, अब कुन कुना तरङ्गित भएको छ, त्यो आफूलाई थाहा हुँदैन वास्तवमा। त्यसरी लेखिने त हो नि गीतहरू, माने लेखौँ भनेर लेख्न खोजेका कुराहरू त लेख्नकै लागि लेखेका कुराहरू भइहाल्यो। हजुर, माने अभिव्यक्त अभिव्यक्तिका चाहिँ विविध माध्यमहरू हुन्छन् नि, होइन? त्यो मध्येको एउटा सशक्त माध्यम लेखन पनि हो। अब जो मानिस त्यो आफ्नो एक्सप्रेसनको माध्यम चाहिँ लेखनलाई बनाइरहेको हुन्छ नि, जुन बेला त्यो बाहिर निस्कन खोज्छ त्यति बेला निस्कने कुरा त हो नि। माने त्यो माने एटलिस्ट मैले चाहिँ यसरी लेखेको छु, र अब त्यो लेख्न लेख्दा मलाई बडा आनन्द लाग्छ बेसी। आई इन्जोय राइटिङ के। अस्ति लकडाउनको पिरियडभरि बस्दा बस्दै एउटा गीत लेखियो, त्यो गीत चाहिँ अब त्यो वाट्सएपबाट मदन कृष्णजीले लिएर जानुभयो। अब मदन कृष्णजीको छोरा उहाँ यमन श्रेष्ठजीले त्यसलाई ट्युनिङ पनि गर्नुभयो। त्यसपछि त्यसको 10-12 दिनपछि त उहाँले त्यसलाई रेकर्ड गरेर मूर्त रूप नै दिनुभयो। हेर्दै हुनुहुन्छ दिपेश हो, साथमा छु म दिपेश, र अहिले भने दाईको फोन आएको छ, दाई अब जाने बेला हुन लाग्यो अरे, हुनु त धेरै कुरा गर्नु मन थियो, त्यही पनि दाईलाई म फेरि पनि बोलाउँछु। न्युजी भन्दै हुन्छ, माई बेस्ट सङ तिमीसँग डुङ्गामा घुम्दा घुम्दै फेवा थाल, त्यसै उहाँको अर्को गीत पनि छ एकदमै मलाई मनपर्ने, पर्खी बसे आउला भन्ने नारायण गोपालले गाउनु भएको त्यो गीत पनि एकदमै, उहाँको फोन अलिकति बिजी छ, उहाँले फोन उठाउनु भयो होला। एनिवे हामी एकछिन कुरा गर्दैछौँ तपाईँसँग, हेर्दै हुनुहुन्छ दिपेश शो, साथमा छु म दिपेश, यो दिपेश शोमा हामी मनका कुराहरू गर्छौँ, यस्तै स्रष्टाहरूलाई बोलाउँछौँ, उहाँहरूले गर्नुभएको सङ्घर्षको कुराहरू गर्छौँ। अब फेरि म दाईलाई कन्ट्याक्ट गरेर दाईसँग कुरा गर्छु, र भयो भने दाईलाई फेरि अर्कोचोटि अनुरोध गरेर बोलाउने कोसिस गर्छु। अब एकैछिन के कुरा गरौँ भने, यो दिपेश शो कहिले आउँछ र यसको बारेमा अलिकति कुरा गरौँ। यो शो हरेक मङ्गलबार, हरेक बिहिबार र हरेक आइतबार नेपालको समयअनुसार दिउँसो 2 बजे, सिडनीको समयअनुसार बेलुकीको 6:15 बजे, र लन्डनको समयअनुसार बिहानको 9:15 बजे प्रत्यक्ष रूपमा प्रसारण हुने गर्छ। यो तिनवटा
प्लेटफर्ममा प्रत्यक्ष रूपमा प्रसारण हुने गर्छ, प्रत्यक्ष रूपमा प्रसारण हुने गर्छ, फेसबुकमा, युट्युबमा अनि त्यस्तै ट्विटरमा। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ त्यो लेख्न नबिर्सिनु होला। यो कार्यक्रम कस्तो लाग्छ तपाईँलाई त्यो लेख, अब एकछिन त्यसको बारेमा कुरा गरौँ, तपाईँलाई यो कार्यक्रम कस्तो लाग्छ र यो कार्यक्रमलाई अझ राम्रो बनाउनलाई के गर्नु पर्ला त्यो पनि तपाईँले लेख्नु होला। र अर्को कुरा मैले भनिहालेँ कि आजको यो कार्यक्रममा हामी निर्दयसँग कुरा गर्दैछौँ, निर्षा दाईसँग, उहाँको बारेमा थुप्रै थुप्रै कुरा मन थियो तर उहाँ व्यस्त हुनुभएकोले धेरै त बस्नुहुन्न होला, तर अहिले पनि मैले मेसेज पठाएको छु, फेरि आउनुहुन्छ होला। शैलेन्द्र रामाजी जे भयो राम्रै भयो, आजको सो फेरि पनि उत्कृष्ट भयो, थ्याङ्क यू सो मच। श्रीरामजी पर्खी बसे आउला भन्ने भन्दै हुनुहुन्छ। मिलनजी सर बिजी मान्छे हुनुहुन्छ, एकदमै हुनुहुन्छ। सङ्गीता राई छोटो हुने भयो, अलिकति छोटै हुने भयो। एगर्ली वेटिङ टु हे यु एज वेल भन्दै हुनुहुन्छ। माई बेस्ट सङ तिमीसँग ढुङ्गामा अशेष छेत्री। त्यसपछि मैले निर्दालाई कल गरेँ, हामी कल गर्दैछु, अब एकैछिन कुरा गर्छु, त्यसपछि म तपाईँसँग कुरा गर्छु। ठिक छ, त्यो एउटा कल अमेरिकाबाट आयो, बोस्टनबाट, त्यसले डिस्टर्ब गर्यो। धेरै लामो कुरा गर्यौँ दिपेशजी, आई रियली इन्जोय टकिङ टु यु। होइन सँगसँगै बसेर गफ गरेको जस्तो नै भयो नि, तर अब यो हाम्रो जिन्दगी भनेको एउटा ओपन बुक जस्तो भइसक्यो, सबैलाई सबै कुरै थाहा छ वास्तवमा। अब अहिले अहिले चाहिँ दत्त चित्तका साथ हामी यो चलचित्र उद्योगलाई फेरि कसरी चाहिँ अगाडि बढाउन सकिन्छ त भनेर नि, उही चाहिँ 70सकै चाहिँ अवस्थामा फर्किया छौँ। भनेपछि वी आर प्रिसाइसली डुइङ द सेम थिङ what we were doing when I mentioned to you in the beginning that we were trying to write a thesis paper how to develop film industry in Nepal. Then we came to the conclusion that we will depend on 16 millimeter format for some time bhanera tu maile agi jun lamo katha sunaye ni chalchitra sattan संलग्न हुँदाखेरिको बेलाको ठ्याक्कै त्यही कथाको अवस्थामा छौँ हामी अहिले। हामी यसलाई पुनर्स्थापित कसरी गर्ने भनेर दिनरात काम गरिरहेछौँ, र एउटा असाध्य बलियो एप कसरी निर्माण गर्न सकिन्छ नेपाली सिनेमाको, नेपाली फिल्मको भन्नेमा हामी चाहिँ विचार विमर्श गरिरहेछौँ। भनेपछि यो च्यालेन्ज त कहिले पनि नसकिने रहेछ नि। एउटा एउटा कालखण्डको एक किसिमको चुनौती सकियो भन्ठान्यो, अर्को कालखण्डमा अर्को किसिमको चुनौती आइसक्ने रहेछ। एन्ड इट गोज अन एन्ड अन द्याट वे। अब साथीहरूको कुनै विशेष केही प्रश्न थियो भनेदेखि बरु जवाब दिन सकिन्थ्यो। यदि तपाईँहरूको प्रश्न छ भने लेख्नु होला, देन वी शुड से बाई। हुन्छ दाइ, एकैछिन प्रश्न केही आइहाल्छ कि दाइ। मलाई एउटा जान्न मन लागेको कुरा, मसान कस्तो भयो दाइ? मसान राम्रो भयो। मसान त्यो वर्षको बेस्ट नेसनल फिल्म अवार्ड पाएको फिल्म हो, र त्यो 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 बेग्लै प्याटर्नमा बनेको सिनेमा हो। त्यसले धेरै हदसम्म राइटरको लेखनलाई न्याय गर्न पनि सकिया छ। बरु अरू अरू पुस्तकमा बनेका किताबहरूले पुस्तकमा बनेका सिनेमाहरूले त्यति न्याय गर्न सकेनन् होला, मैले नै बनाएका अरू सिनेमाहरूले। तर मसानले चाहिँ एज मच एज पोसिबल आफूलाई किताबसँग नजिक राख्ने प्रयत्न गरेका छ, र इट्स अ गुड फिल्म। हजुर, थ्याङ्क यू सो मच।
यहाँ कतिले लिस्टहरू भन्दै हुनुहुन्छ गीतको लिस्ट, त्यो त म पछि आफै दिन्छु। म यो सोमा 1.5 घन्टा भइसक्यो, अर्जुनजीले 1 घन्टा कुरा गर्नुभयो हुन्छ भने हामीले 1.5 घन्टा कुरा गरिसक्यौँ, 1 घन्टा होइन 1.5 घन्टा कुरा गरिसक्यौँ दाईसँग। दाई थ्याङ्क यू सो मच। हामी अब दाईलाई एउटा सानो हामी सबैको तर्फबाट गिफ्ट पठाउँछौँ, स्वीकार गरिदिनु होला दाई। भइहाल्छ नि, हजुर थ्याङ्क यू सो मच दाई, थ्याङ्क यू सो मच फर योर टाइम दाई, थ्याङ्क यू सो मच। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू भ्युअर्स, थ्याङ्क यू, हजुर थ्याङ्क यू। हस् हस् हेर्दै हुनुहुन्छ दिपेश शो र साथमा छु म दिपेश, र अब भने म तपाईँसँग कुरा गर्छु। अहिले दाई जानुभयो, अब यहाँ को को हुनुहुन्छ, नारायण गोपालले एनटिभीको लागि किन गाउनु नगाउनु भएको होला सोध्नु होला उमेश छाटिङ्गल। नारायण गोपालले पछिको गीतहरू सबै नारायण गोपालको एनटिभीमै छ नि, मैले एनटिभीको लागि नै गाउनु भएको छ नि होइन। पहिलाको कुरा चाहिँ मैले खास, फेरि म अलिकति नेगेटिभ कुराहरू सोधिदिनँ क्या होइन, पोजिटिभ कुराहरू। पवित्रजी हुनुहुन्छ, म बागलुङबाट, यो प्रोग्राम धेरै राम्रो लाग्छ बिकज डिटेल रूपमा बुझ्न पाइन्छ, थ्याङ्क यू सो मच। ह्याङमन विपनजी थ्याङ्क यू, मणि जोशी धन्यवाद, अरू को को हुनुहुन्छ, रविन्द्र घिमिरेजी तपाईँ आउनुभयो, दाई भर्खरै जानुभयो, आज अलिकति छिटो भयो, दाईसँग टाइम धेरै थिएन, हामीले 1.5 घन्टा 2 घन्टा भनेर भन्छौँ तर 1.5 घन्टामा दाई जानुभयो, त्यो पनि केही छैन। अरू को को हुनुहुन्छ अब तपाईँसँग म एकैछिन कुरा गर्छु, कार्यक्रमको बारेमा भन्छु, कार्यक्रममा के हुन्छ तपाईँलाई थाहा नै छ, र यो कार्यक्रम कसरी सुरु भयो त्यो कथा सुन्ने हो, त्यो कथा सुन्ने हो भने तपाईँ लेख्नु होला, अरू के तपाईँलाई सोध्नु मन छ जान्नु मन छ त्यो पनि लेख्नु होला। मुनबत्ती नाइस टकिङ, मिलन जोशी आज उहाँको प्रोग्राम हेर्नै पुगेन, म फेरि उहाँलाई बोलाउने कोसिस गर्छु। उज्ज्वल तिमल सिन्हा थ्याङ्क यू, थ्याङ्क यू सबैलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रमको बारेमा अलिकति भन्नुपर्दाखेरि, यो कार्यक्रम चाहिँ आजभन्दा झन्डै 3 महिना अगाडि अप्रेलको 11 तारिक सुरु भएको हो। म यो दिपेश शो भन्ने चाहिँ 2011 सालदेखि गर्दैछु, 2011 सालदेखि चाहिँ दिपेश शो भन्ने युट्युबमा च्यानल छ र फेसबुकमा पेज पनि छ 2011 सालमा। त्यतिखेर चाहिँ के भयो भने, म नेपालमा हुँदाखेरि म रेडियोमा इन्भल्भ थिएँ, रेडियोमा काम गर्थेँ, पछि म म्युजिक भिडियो बनाउनु थालेँ, डकुमेन्ट्रीहरू बनाउनु थालेँ, र अस्ट्रेलिया आएँ। म अस्ट्रेलिया आइसकेपछि मैले यहाँ आएपछि पनि केही म्युजिक भिडियोहरू बनाएर, त्यतिखेर मलाई थाहा भयो कि यहाँ सबैजना व्यस्त छन्, सबैको आफ्आफ्नो काम छ, मैले के गरी के काम गर्ने हो भने त्यो काम मैले आफै सिक्नुपर्छ। त्यसैले मैले एडिटिङ सिक्न थालेँ, क्यामेरा चलाउन सिक्न थालेँ, र क्यामेरा चलाउन सिक्न थाल्दाखेरि जब मैले हुन्छ म नेपालमा पनि अलिअलि फोटो खिच्थेँ डिजिटल क्यामेराबाट, तर यहाँ आएर म्युजिक भिडियो खिच्नलाई अथवा फोटोहरू खिच्नलाई जब मैले मलाई लाग्यो कि मैले सिक्नुपर्छ भने, त्यो सिक्ने क्रममा मलाई के पनि लाग्यो भने, यो जब मैले सिक्दैछु भने, यो मैले जे सिकिरहेको छु यो मैले रेकर्ड गरेर के गरी युट्युबमा हालिदिएँ भने अरूले पनि सँगै सिक्न सक्नुहुन्छ होला, किनभने त्यतिखेरसम्म अङ्ग्रेजी भाषामा अरू भाषामा प्रशस्त ट्युटोरियल्सहरू थियो तर नेपाली भाषामा थिएन। त्यसैले मैले अलिकति मैले जानेको सिप लगाएर र स्क्रिप्टहरू लेखेर मैले त्यो सिक्ने क्रमको भिडियोहरू बनाउन थालेँ र मैले युट्युबमा राखेँ, त्यो एउटा कोर्स जस्तै डिजाइन गरेर। युट्युबमा अझै पनि 12-15 एपिसोड छ फोटोग्राफी र भिडियोग्राफी सम्बन्धी, तपाईँले टाइम ल्याप्स कसरी खिच्ने, बच्चाको फोटो कसरी खिच्ने, त्यो सबै जम्मा गरेर मैले त्यो भिडियोजहरू राख्न थालेँ, र भिडियोजहरू राखिसकेपछि म नेपाली भाषामा कन्टेन्ट बनाएर नेपाली भाषामा युट्युबमा प्रस्तुति दिएर चाहिँ पार्टनर बनेको, युट्युब पार्टनर भन्छ नि बनेको, म पहिलो नेपाली हुँ। र किनकि मलाई के थियो भने, मैले त्यो कार्यक्रम चाहेको भए अङ्ग्रेजीमा भाषामा बनाउन सक्थेँ, तर मलाई अङ्ग्रेजी भाषामा नबनाइकन नेपालीमा बनाउनु रहर के किन लाग्यो भन्दाखेरि, के गरी मैले नेपाली भाषामा कार्यक्रम बनाएर नेपालमा कसैले फोटो खिच्न सिक्नुभयो भने, हामीले फोटो खिचेर त इन्टरनेटमै हाल्छौँ, त्यो राम्रो फोटो भयो भने भोलि गएर नेपाललाई पनि त फाइदै होला, र नेपाली भाषामा बनाउँदाखेरि हाम्रा नेपाली दाजुभाइले पनि त सिक्नु होला भन्ने हिसाबले नै मैले चाहिँ यो कार्यक्रम सुरु गरेको थिएँ 2011मा। र तपाईँहरूको प्रश्न म अहिले लिन्छु ल, 2011मा मैले सुरु गरेँ, त्यसपछि अलिकति पछि अलिकति व्यस्त भएँ, अलिकति व्यस्त भइसकेपछि त्यो अलिकति छुट्यो, त्यसपछि मैले टेक्नोलोजी सो सुरु गर्छु भनेर यो मोबाइल फोनहरू रिभ्यू गर्ने यताउति गर्ने त्यो सोहरू सुरु गरेँ होइन, त्यो पनि अलिकति गरेँ, त्यसपछि त्यो पनि छोडेँ किनभने समय थिएन। र यो कार्यक्रम सुरु गर्दै गर्दाखेरि मलाई चाहिँ मनमा चाहिँ के थियो भने, म नेपाली भाषामै गर्छु भन्ने थियो, सो गर्नुपर्छ भन्ने पनि थियो, तर व्यक्तिगत लाइफले अलिकति व्यस्त भएको कारणले गर्दाखेरि कन्टिन्यू गर्न सकिनँ। पछि आएर
अब चाहिँ यसलाई कन्टिन्यू गर्नुपर्छ, के गर्नुपर्छ भन्ने एकदमै लागेर अरू च्यानल्सहरू पनि सुरु गरेँ मैले, अरू च्यानल्स युट्युब च्यानल्सहरू सुरु गरेँ, साथीहरूसँग मिलेर काम गर्न थालेँ, हामीले अरू गऱ्यौँ, तर पनि रेगुलर लाग्नको लागि चाहिँ मन थियो, तर मन हुँदाहुँदै पनि के मिलेको थिएन के मिलेको थिएन। र अस्ति जब यो कोरोना भाइरसले कोभिड-19 कोरोना भाइरसको कारणले यो लकडाउन भयो, मेरो अफिस चाहिँ लकडाउन कहिले पनि भएन, मेरो अफिस चाहिँ बन्द भएन, म सिडनीमा बस्छु, यहाँ चाहिँ अरू पनि बन्द भयो, धेरै बन्द भयो, मेरो श्रीमती नै घरबाट काम गर्न थाल्यो, छोराको स्कुल लागेन, सबैजना घरबाट काम गर्यो, मेरो चाहिँ जम्मा 5 दिन जति मात्रै छुट्टी भयो। र त्यही 5 दिनमा चाहिँ मैले पहिलादेखि के सोचिरहेको थिएँ, मैले मेरो साथीहरूलाई भन्थेँ, युट्युबर्सहरू एकदम खतरा खतरा नेपालको युट्युबर्सहरू मेरो जो साथीहरू छ उनीहरूलाई भन्थेँ कि मलाई यस्तो कार्यक्रम गर्नु मन छ जुन कार्यक्रमको लागि चाहिँ मैले अरू जस्तो धेरै समय दिइरहनु नपरोस्, एकैचोटिमा छिटो सजिलो कार्यक्रम होस् भन्दाखेरि सबैको एउटै उपाय के सल्लाह के थियो भने त्यस्तो कार्यक्रमै हुँदैन भनेर मैले चाहिँ रेकर्ड गरेर स्क्रिप्ट लेखेर रेकर्ड गरेर फेरि गएर त्यसलाई एडिट गरेर 5 दिन लगाउने भन्दा पनि एकैचोटि छिटो बनाउने कार्यक्रम चाहिँ मलाई बनाउनु मन थियो। र त्यो कार्यक्रम चाहिँ मैले भेटेको थिइनँ, नभेटेपछि त्यही पनि एकचोटि चाहिँ म फेसबुकमा सबैजना लाइभ आइरहनु भएको थियो भर्खर भर्खर यो लकडाउन सुरु हुँदाखेरि, म पनि गर्छु भनेर मैले त्यो दिन चाहिँ मैले सुरुमा मैले आसिफसँग कुरा गरेको थिएँ, नरेश देव पन्त मेरो साथीसँग कुरा गरेको थिएँ, एक्स ब्यान्डको शिवसँग कुरा गरेको थिएँ, अनि सञ्जीवसँग कुरा गरेको थिएँ, उनीहरू सबैलाई चाहिँ म अब एक दिन निमासँग कुरा गरेको थिएँ, दीपकसँग, उनीहरू सबैलाई चाहिँ म कुरा गर्छु, म लाइभ गर्छु अनि कुरा गर्ने ल भन्थेँ, तर उनीहरूसँग कुरा मात्रै भइरहेको थियो, 2-3 हप्ता भइसकेको थियो मैले लाइभ गर्न पाइरहेको थिइनँ। अनि त्यतिकैमा चाहिँ के भयो भने चाहिँ लाइभ गर्न नपाएको भए पनि अब चाहिँ म यसलाई चाहिँ कार्यक्रम गर्छु तर कस्तो कार्यक्रम त्यो चाहिँ थाहा छैन। त्यही भएर एक दिन चाहिँ मैले सञ्जीवलाई फोन गरेँ, त्यो चाहिँ अप्रिल 11 दिन थियो, सञ्जीवलाई फोन गरेर सञ्जीवलाई मैले के भने, सञ्जीव लेट्स डु लाइभ, तिमी अन एयर आऊ अनि हामी लाइभ गरौँ भनेर भने, यो प्लान यो कार्यक्रम चाहिँ गर्ने प्लान थिएन त्यतिखेरसम्म होइन। अनि मलाई त्यतिखेर के थियो भने दिपेश शो भन्ने चाहिँ त्यो फोटोग्राफीको थिँदै थियो, यसमा पनि थिएन, मैले प्रोफाइलबाट चाहिँ मैले लाइभ गएको थिएँ, मेरो आफ्नो प्रोफाइलबाट फेसबुकको प्रोफाइलबाट र लाइभ गएर चाहिँ सञ्जीवसँग कुरा गरेँ। कुरा गर्ने क्रममा धेरै त्यतिखेर दर्शकहरू त हुनुहुन्न थियो, हेर्ने धेरैहरू हुनुहुन्थ्यो, अहिले जस्तै अब धेरै हुनुहुन्छ, त्यतिखेर धेरै हुनुहुन्न थियो, त्यतिखेर चाहिँ झन्डै 20-30 मात्रै हुनुहुन्थ्यो होला कि 50 त्यस्तै हुनुहुन्थ्यो। र सञ्जीवसँग कुरा गर्ने क्रममा उसले गीत पनि गायो, हिन्दी गीत पनि गायो, अरू गीत पनि गायो, र उसले कुरा गर्ने क्रममा यस्ता कुराहरू बाहिर आए जुन कुराहरू चाहिँ अधिकांश दर्शकहरूलाई थाहा थिएन, किनकि म झन्डै 1 दशक त मैले रेडियोमा नेपालमा बिताएँ र त्यस्तै कति समय मैले नेपालको मिडियामा बिताएर मेरा धेरै साथीहरू छन् जो मिडिया फिल्डमा हुनुहुन्छ, जो गीत सङ्गीत गाउनुहुन्छ, जो चलचित्र क्षेत्रमा हुनुहुन्छ, र उहाँहरूको धेरै कुराहरू मलाई थाहा छ जुन मिडियामा कहिले आएकै छैन। र त्यो भएर चाहिँ उसको कुरा एकदम इन्ट्रेस्टिङ भयो सञ्जीवसँगको। त्यसपछि भोलिपल्ट मैले दीपकसँग कुरा गरेँ र थ्याङ्क यू सो मच यो सबैजना साथीहरूलाई होइन, उहाँहरूले गर्दै अहिले यहाँ छ। दीपकसँग कुरा गर्दा पनि कति यस्ता कुराहरू आयो, दीपकसँग कुरा गरिसकेपछि मैले त्यो चाहिँ पेजबाट लाइभ गरेँ अनि उसँग पनि कति कुराहरू आएर उसले नै उसले त्यतिखेर दीपकले लाइभ गर्थ्यो एभ्रिडे होइन, एभ्रिडे लाइभ गर्थ्यो र लाइभ गरे गर्दाखेरि चाहिँ उसको धेरै थियो त्यतिखेर उहरू, उसले लाइभमै चाहिँ म दिपेशको इन्टरभ्यूमा आउँछु भनेर उसले भनेर अनि ऊ लाइभमा आइदियो, आइदिइसकेपछि उसँग पनि कति कुराहरू भयो जुन कुराहरू बाहिर आएको थिएन, त्यसले गर्दा एकदम इन्ट्रेस्टिङ भयो। र इन्ट्रेस्टिङ भइसकेपछि चाहिँ के गर्नु थालेँ त मैले निमासँग कुरा गरेँ, निमासँग पनि त्यस्तै भयो, र मैले पुरानो जति पनि साथीहरू थियो उनीहरू सबैलाई मैले रिक्वेस्ट गरेँ, सबैजना आइदिनु भयो, र कतिजना यस्ता कलाकार पनि हुनुहुन्थ्यो जसलाई मैले त्यतिखेर रिक्वेस्ट गरेको थिएँ कि प्लिज आइदिनुहोस् कुरा गरौँ भन्दाखेरि उहाँहरूले आउँदिनँ भन्नुभयो, सिधै म युट्युबलाई इन्टरभ्यू दिन्न भन्नुभयो। अहिले चाहिँ कतिजना चाहिँ म आउँछु भन्दै हुनुहुन्छ, अहिले चाहिँ म नै सोचिरहेको छु उहाँलाई अब अहिले ल्याउने कि कति ल्याउने भनेर, तर त्यतिखेर चाहिँ उहाँहरूले नाइ भन्नुभएको थियो कति धेरैले होइन। र पछि चाहिँ एकदमै सिनियर दाईहरू, सिनियर रेस्पेक्टेड कलाकारहरू जस्तै आज निर्दाई आउनुभयो, हरिवंश आचार्य आउनुभयो, सन्तोष पन्त, एकदम रेस्पेक्टेड ओम विक्रम विष्ट दाई होइन, एकदम रेस्पेक्टेड हाम्रो फिल्डमा जो जो कलाकारहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, सिनियरहरू छ, उहाँहरू सबै आइदिनु भयो, भूषण दाहाल, दिलभूषण पाठक, सुमन खरेल दाई, यो सबैजना आइदिइसक्नु भएपछि चाहिँ अब चाहिँ अझै सजिलो भयो। र सबभन्दा ठुलो कुरा चाहिँ तपाईँले साथ दिनुभयो, जसले हेर्दै हुनुहुन्छ तपाईँले साथ दिनुभयो, तपाईँले साथ दिएर अहिले यहाँ छ। र बिचमा गएर मैले के थाहा पाएँ र के गरेँ भने हामीले चाहिँ हाम्रो टिम पनि बढ्दै गयो, हामी पिआरको लागि टिम बढ्यौँ, हाम्रो बिजनेसको लागि टिम बढ्यौँ, किनभने यो गर्नको लागि हप्ताको 7 दिन त्यतिखेर गर्थ्यो, हप्ताको 7 दिन सम्भव थिएन, त्यसैले हप्ताको 3 दिन मात्र गर्ने भनेर हामीले निर्णय गऱ्यौँ। र 3 दिन गर्नको लागि पनि टिम चाहिन्छ रिसर्च गर्नलाई, किनकि मैले सुरुमा सोचेको थिएँ नि, मैले भने नि कि मलाई चाहिँ 2 घन्टामै सबै थोक गर्ने कार्यक्रम गर्नुपर्छ भनेर, तर सुरुमा 7 दिन गर्दाखेरि म दिनको 3-4 घन्टा मात्रै सुत्थेँ, किनकि रिसर्च गर्नुपर्थ्यो, रिसर्च नगरिकन अन्तर्वार्ता गरियो भने त्यो अन्तर्वार्ता हुँदैन।
अन्तर्वार्तामा तपाईँले जति थोरै बोल्नुभयो अन्तर्वार्ता लिने मान्छेले त्यति राम्रो हुन्छ अन्तर्वार्ता, किनभने अन्तर्वार्ता दिने मान्छेले बोल्ने मौका पाउँछ होइन। त्यही भएर रिसर्च गर्नु थियो, रिसर्च गर्नको लागि चाहिँ मैले धेरै नै मिहिनेत गरेँ भनौँ न। र अहिले चाहिँ तपाईँ सबैलाई म धन्यवाद दिन चाहन्छु। अहिले भने को को हुनुहुन्छ, पुरुषोत्तम अधिकारी हो धेरै पटक, अभिमन्यु बस्नेत नमस्ते, मिना थ्याङ्क यू, सञ्जीव थ्याङ्क यू, दिपेन्द्र पुरी 2011 अपलोड गर्नुभएको रहेछ फोटोग्राफी ट्युटोरियल, टाइम मिलाएर हेर्नु पर्ला सबै भिडियोज, प्लिज दिपेन्द्रजी एकचोटि हेर्नुहोस् त्यतिखेरको भिडियोहरू। रोम बुढा थोकी बाई भन्दै हुनुहुन्छ, ससाङ पौडेल मेनी इन्टरप्सन्स टुडे भन्दै हुनुहुन्छ, के इन्टरप्सन्स भयो र ससाङजी, लभ दिस प्रोग्राम कि बिरा ब्रो, देव कल डी देव कल, गौरव पहाडी यु डुइङ ग्रेट जब, गौरव पहाडी थ्याङ्क यू सो मच, र हामी चाँडै कुरा गर्दैछौँ अर्को हप्ता, आई होप यु इन्ट्रे एक्साइटेड लाइक मी। मिरन जोशी हुनुहुन्छ, अब यताहरूको नै अब यहाँहरूको नै प्रोग्राम गर्नुहोस्, हस् हस् दर्पण एन्ड दिव्यानी भिडियो, यो कार्यक्रम साह्रै हेर्न सुन्न रमाइलो लाग्छ किनकि कसैको जीवनीको बारेमा धेरै कुरा जानकारी हुन्छ। थ्याङ्क यू सो मच दर्पण एन्ड दिव्यानी जी। मुना लामा नमस्कार, निर्दाई गइसक्नु भयो, सतीश श्रेष्ठ फाउन्ड यो सो अन युट्युब ब्याक इन 2014, दिवेश इज द फर्स्ट युट्युब पार्टनर, फर्स्ट नेपाली, अझै धेरै कुरा जान्ने मन थियो निर्दाईको, पक्कै पनि फेरि बोलाउँला। नेपालबाट स्टार्स कसरी पठाउने, नेपालबाट स्टार्स पठाउनु मिल्दैन मिलनजी, यदि तपाईँ बाहिर हुनुहुन्छ भने स्टार्स पठाउन चाहनुहुन्छ भने कमेन्टको साइडमा स्टार्स थिच्नुहोस्। अघि वैकुण्ठजीले पठाउनु भयो, थ्याङ्क यू सो मच, यो प्रोग्राम सुन्दा बायोग्राफी पढेको जस्तो लाग्छ, नाइस प्रोग्राम मुनबाटी, थ्याङ्क यू निरम श्रेष्ठ, थ्याङ्क यू, अरू सो भन्दा बरु यो सो एकदमै राम्रो छ, थ्याङ्क यू, आई नो दिपेश ब्रो यु फोटोग्राफी भिडियोज, ससाङ पौडेल दाई इट्स 67 एपिसोड्स है, इच एपिसोड आई थ्रोली इन्जोयड, थ्याङ्क यू सो मच प्रतिमा, प्रतिमाजी लन्डनमा हुनुहुन्छ, हामीलाई धेरै सहयोग गर्नुहुन्छ, हाम्रो सपोर्टर पनि हुनुहुन्छ, यदि तपाईँ पनि हामीलाई सपोर्ट गर्न चाहनुहुन्छ भने हामीलाई सपोर्ट गर्न चाहनुहुन्छ भने तपाईँले सपोर्टर बन्न सक्नुहुन्छ। लङ लिभ आवर लेजेन्ड पक्कै पनि, गौरवजी कसरी सुरु भयो त्यो चाहिँ सुनौँ न भन्नुहुन्छ, मैले भने म फेरि अझै केही प्रश्न छ भने सोध्नुहोस्, म त अझै भन्छु होइन, म एकछिन बस्छु, दुई घन्टा त पुर्याउनै पऱ्यो होइन, अब एकछिन बस्छु। आज छोटो भयो कुराकानी, इन्ट्रेस्टिङ हुँदै हुँदै कुराकानी छोटो भयो, एक्ज्याक्टली। नमस्कार दाजु, थ्याङ्क यू बोथ अफ यु, इट वाज रियली ग्रेट, उज्जवल तिमल सिन्हा, अरू को हुनुहुन्छ, अरू कसको प्रश्न छ भन्ने, सङ्गीता राई गजब कार्यक्रम, अब लकडाउन हटेर लाइभ हेर्न समय मिलाउन गाह्रो, मलाई यो कार्यक्रमको टाइम चेन्ज गर भनेर थुप्रैले भन्नुभएको छ, तर टाइम चेन्ज नगर्ने नै भनेर सोचिरहेको छु म है। प्रकाश रसाली नमस्ते, स्याडोज, स्याडोज पनि सुरुमा प्रकाशको आएर ठ्याक्कै याद आयो, सुरुमा आएर उनीहरूले पनि एकदमै हेल्प गरेको, हाम्रो फर्स्ट 500 क्रस गरेको नै स्याडोजको इन्टरभ्यूमा हो, हामीले 500 त्यतिखेर भनेको एकदमै ठुलो नम्बर्स हुन्थ्यो लाइभमा गएर 500 भ्युज पाउनु होइन, फर्स्ट हाम्रो क्रस गरेको चाहिँ स्याडोजकोमा हो। थ्याङ्क यू सो मच प्रकाश, स्वप्निल र अमितलाई, र त्यस्तै हाम्रो फर्स्ट 1000 क्रस गरेको आई थिङ्क भूषण दाईकोमा, सेकेन्ड वान वाज सन्दीपकोमा, सुमन खरेल थ्याङ्क यू सो मच, क्रिस्टल पहिला पुन नमस्ते, अब तपाईँहरू दम्पती है नेपालदेखि अस्ट्रेलियासम्मको स्टोरी भन्नुहोस् भनेर, मैले मिनालाई भेटेको 2001 हो, ऊ चाहिँ 2001 अस्ट्रेलिया आएको, म चाहिँ नेपालमै थिएँ, म चाहिँ त्यतिखेर 2007 फेब्रुअरीमा म अस्ट्रेलिया आएको है, हाम्रो लङ डिस्टेन्स रिलेसनसिप हो, म त्यतिखेर नेपालबाट, म नेपालमा भए पनि रिमोट कन्ट्रोल बुढीको हातमा थियो, अनि अर्को चाहिँ म नेपालबाट हरेक रात फोन गर्थेँ त्यतिखेर है, त्यही हो त्यसरी सुरु भएको, अहिले म आएँ, हामी यहाँ सँगै छौँ, हामी यही कार्यक्रममा अब चाहिँ यो कार्यक्रममा लाग्नुपर्छ, अब यसको लागि के गर्नुपर्छ भनेर लागिरहेको छौँ, हामीले अब चाँडै नै हामीले यो हाम्रो टिम ठुलो भएको छ, अघि पनि मैले भने टिम ठुलो भएको छ, जस्तै मिनाले, मिना गौचन श्रेष्ठले बिजनेस हेर्छ पिआरको लागि, निलम श्रेष्ठ अनि सबिना सोयाल हुनुहुन्छ रिसर्चको लागि, हाम्रो राजाराम ढुङ्गाना, मुक्तिनाथ श्रेष्ठ, सुमन खरेल हुनुहुन्छ हाम्रो वेबसाइट हेर्नको लागि, उत्सव तिमल सिन्हा हुनुहुन्छ वेब डेभलपमेन्ट हेर्नुहुन्छ, हाम्रो टेक्निकलको लागि लक्ष्मण काफ्ले हुनुहुन्छ, त्यस्तै एडिटर हुनुहुन्छ अनुप अधिकारी, र हाम्रो कन्टेन्टको लागि समरिन सिंह हुनुहुन्छ, टिम ठुलो भएको छ है, र टिम ठुलो भएकोले गर्दाखेरि अब के छ भन्दाखेरि चाहिँ यो टिमलाई अब अगाडि लानको लागि चाहिँ हामीले के सोच्यौँ भन्दाखेरि खालि लाइभ मात्र गरेर हुँदैन, अरू पनि भिडियो बनाउनुपर्छ, जस्तै मैले अस्ति डिजिटल मार्केटिङ सम्बन्धी भिडियो बनाएँ, स्टोरी टेलिङ सम्बन्धी, अब म अर्को एउटा भिडियो बनाउँदैछु होइन, अस्ति अरुण दाईको भिडियो बनाएँ, त्यस्तै हाम्रा दिवङ्गत हुनुभएका थुप्रै स्रष्टाहरूको बारेमा भिडियो, सुनिल बर्देवाको बारेमा, खेमराज गुरुङको बारेमा, अरुणा लामा, नारायण गोपाल, अरुण दाईको अस्ति भयो, त्यस्तो थुप्रै उहाँहरूको चिनेको साथीभाइहरूसँग हामी भिडियो बनाउने
कोसिस गरिरहेको छु, भिडियो पनि म बनाउँदै आउने जानेछु। र त्यो बाहेक चाहिँ हाम्रो वेबसाइटमा द दिपेश शो डट कम, तपाईँलाई थाहा छ कि थाहा छैन, हाम्रो वेबसाइट छ द दिपेश शो डट कम, द दिपेश शो डट कममा जानुहोस् र त्यहाँ चाहिँ अब हामीले विकिपिडिया जस्तै नेपाली आर्टिस्टहरूको सबै रेकर्ड राख्ने काम सुरु गर्दैछौँ। हामी चाहिँ त्यो रेकर्ड राखेर भोलि गएर कसैले रिसर्च गर्न खोज्नुहुन्छ, डकुमेन्ट्री बनाउन खोज्नुहुन्छ, किताब लेख्न खोज्नुहुन्छ, त्यो सबै रेकर्ड चाहिँ राख्ने काम हाम्रो सुरु गर्दैछौँ। अहिलेसम्म जतिजना इन्टरभ्यूमा आउनुभएको छ उहाँहरूको सुरु हुन्छ, त्यो सायद नेक्स्ट विकदेखि सुरु हुन्छ। अर्को हामी टिकटकमा पनि अब आउन खोजिरहेको छौँ, टिकटकमा पनि आउँछौँ। अहिलेसम्म हामी हेर्न मात्रै होइन सुन्न पनि सक्नुहुन्छ, तपाईँ जस्तै हाम्रो पात्रको एपमा गएर तपाईँले सुन्न सक्नुहुन्छ, गुगल पडकास्ट, एप्पल पडकास्ट, टिचर र स्पोटिफाईमा पनि तपाईँले सुन्न सक्नुहुन्छ हामीलाई। तपाईँले पडकास्टमा त्यो पडकास्टहरू सुन्नुभयो भने त्यहाँ गएर 5 स्टार रेटिङ दिन नबिर्सिनु होला, त्यहाँ गएर थम्सअप दिन नबिर्सिनु होला। थ्याङ्क यू सो मच। पवित्र एम थापा, मेरो रिक्वेस्ट छ कि पोलिटिसियन्सलाई कहिले इन्ट्री नगर्नु होला। पवित्रजी, हामीले अलिकति डिफ्रेन्ट हिसाबले गरिरहेको छौँ। पहिला तपाईँलाई एन्सर दिन्छु ल। यहाँ एकजनाले ईशा इज आस्किङ हुज नेक्स्ट मामा भन्दैछ। ईशा भान्जी, सबभन्दा पहिला हेलो ईशा, हाउ आर यु? आई होप यु स्टेङ सेफ। अब नेक्स्ट चाहिँ पुष्कर शाह हुनुहुन्छ, आई होप यु अन्डरस्ट्यान्ड नेपालीमा, नेपालीमा बोल्छु ल। पुष्कर शाह हुनुहुन्छ, इज अ साइक्लिस्ट। उहाँले चाहिँ वर्ल्डभरि साइकल चढेर घुम्नुभएको, उहाँको एकदम इन्ट्रेस्टिङ स्टोरी छ। र त्यो मात्र नभएर उहाँले चाहिँ सगरमाथा माउन्ट एभरेस्ट पनि चढ्नुभएको छ। सो उहाँको स्टोरीहरू कसरी, उहाँसँग जब उहाँले साइकल चढ्न सुरु गर्नुभयो नि, वर्ल्ड टुर गर्छु भन्नुभयो नि, त्यतिखेर 100 रुपिस थियो, द्याट इज लेस देन 1 पाउन्ड होइन। त्यति पैसा बोकेर अनि हि स्टार्टेड हिज जर्नी। उहाँले यति धेरै देशहरू घुम्नु भएको छ, उहाँको बारेमा हामी अब आउने कार्यक्रममा कुरा गर्छौँ। त्यसपछि मिना दिदीले नेवारी कसरी सिक्नुभयो सतीश श्रेष्ठ? मिना दिदीले चाहिँ, मिना दिदी हुर्केको चाहिँ नेवार टोलमा, अनि त्यही भएर नेवारी सिक्नुभएको होइन। मलाई चाहिँ जी नेवा ख तर नेवा भाममा छ, थोरै आउँछ मलाई, मिनाले चाहिँ अलिकति बेसी बोल्छ म भन्दा होइन। स्याटरडे टाइम इज पर्फेक्ट दाई, बट यो पर्सनल टाइम विल बी कम्प्रोमाइज। नेपालमा नि बिदाको दिन, इट विल बी हेल्प अस वेलकम केस हु आर करेन्टली इन युएस। दिलीपजी, एकदमै तपाईँले ठिक भन्नुभयो, तर प्रब्लम के हो भने मेरो आफ्नो फुल टाइम जब छ, मिनाको आफ्नो फुल टाइम जब छ, हाम्रो सानो बाबु छ जो चाहिँ फुटबल खेल्छ, ऊ चाहिँ फुटबल भनेपछि एकदमै हुरुक्को छ, र यहाँ चाहिँ सेमी प्रो क्लबमा खेल्छ, र सेमी प्रोफेसनल क्लबमा खेल्ने भएकोले उसको ट्रेनिङ र म्याचहरू मिस गर्न मिल्दैन। उसको म्याच हरेक, सरी, ट्रेनिङ चाहिँ मन्डे, वेन्सडे र फ्राइडे ट्रेनिङ हुन्छ, हरेक साँझ 2 घन्टा 2.5 घन्टा ट्रेनिङ हुन्छ, अनि स्याटरडे र सन्डे चाहिँ म्याच हुन्छ। त्यो म्याचको लागि चाहिँ काका जानुपर्छ, जस्तै यो सन्डे यहाँबाट झन्डै 250 किलोमिटर जति टाढाको अर्को सिटीमा जानुपर्नेछ म्याचको लागि, कहिले गएर त्यहाँ राति नै बस्नुपर्छ कहिले, अनि त्यो भएकोले गर्दा, त्यो म्याच छोड्न नमिल्ने भएकोले गर्दाखेरि छोराको लागि पनि हेरिदिनै पऱ्यो नि होइन, फुटबल खेल्छु भन्छ, त्यही भएर टाइम यसरी मिलाएको हो। त्यसपछि अर्को यहाँ को हुनुहुन्छ, दिपेन्द्रपुरी, बाहिर को बसाइ धेरै भइसकेको रहेछ, नेपाल जाने कहिले सोच्नु भएको छ? दिपेन्द्रजी, म एभ्री इयर नेपाल जान्छु, गत अहिले जुलाई होइन, गएको जुलाईमा म नेपालमै थिएँ। ए, हरेक वर्ष नेपाल जान्छु, र म र मेरो परिवार, र हरेक वर्ष नेपाल गएर म चाहिँ मेरो छोरालाई चाहिँ ट्रेकिङ लिएर जान्छु। हामी अस्ति घान्द्रुक गएको थियौँ होइन, कहिले कुन ठाउँमा, कहिले कहाँ, कहिले चितवन, कहिले कहाँ, बाहिर लगेर एटलिस्ट तेरो देश यो हो, हामी यो देशबाट आएको भनेर चाहिँ सिकाउने कोसिस गर्छौँ भनौँ न। र मेरो छोराको फेभरेट खाना चाहिँ गुन्द्रुक र भात हो है। प्रकाश र साईली, थ्याङ्क यू सो मच। मानायक राज समालजीलाई पनि ल्याउनु पऱ्यो, उहाँसँग कुरा भइरहेको छ, उहाँलाई अब ल्याउने कोसिस जारी छ। किरण गुरुङ, जो रोगन, ग्रेट किरणजी, जो रोगन, आई डु फलो जो रोगन, उहाँको जस्तै गर्न खोजेको हो, तर अलिकति गेस्टहरूलाई चाहिँ अलिकति लामो समयसम्म राख्न चाहिँ अझै पनि म सक्षम भइसकेको छुइनँ, उहाँलाई राख्ने कोसिस गर्छु। र एउटा कुरा चाहिँ के भने, यो कार्यक्रम यदि यो लकडाउन नभएको भए, कोरोना भाइरस नभएको भए, त्योभन्दा अगाडि नै मैले सुरु गरेको भए चाहिँ यो सक्सेसफुल हुँदैन थियो, किनकि यो अनलाइनमा यसरी टाढाबाट इन्टरभ्यू लिएको मान्छेहरूले हेर्न रुचाउँदैन थिए होला। तर अहिले चाहिँ त्यसले गर्दा एटलिस्ट एउटा पोजिटिभ कुरा, मान्छेले हेर्न रुचाएर हेरिरहनु भएको छ होइन, अहिले पनि यति धेरै मान्छेहरूले हेरिरहनु भएको छ। हो, यहाँ बेला खानाको यहाँ निम्तो भइसक्यो। प्रतिमा ईशा, यस सी अन्डरस्ट्यान्ड्स, ओ दे, एकदम राम्रो, मेरो छोराले खासै नेपाली बोल्दैन। मिलन जोशी, वाउ साइक्लिस्ट, वर्ल्ड साइक्लिस्ट पुष्कर शाह, यस, हाम्रो थर्सडे आउनुहुन्छ पुष्करजी, हाम्रो अर्को को गेस्ट हुनुहुन्छ स्योर भएको, ऋचा शर्मा स्योर भइसक्नु भयो, त्यसपछि हाम्रो गौरव स्योर भइसक्यो, गौरव पहाडी, अरू पनि थुप्रै हुनुहुन्छ। मैले सुरेश दाईसँग कुरा गरेको छु, सुरेश कुमार छेत्री, तपाईँले गीत सुन्नुभएको छ कि छैन, छैन भने गुगल गरेर सुन्नुहोस्,
मलाई एकदमै मनपर्ने नेपाली गायकहरूमध्ये सुरेश दाई पनि हो, उहाँ पनि आउनुहुन्छ चाँडै नै। दीपक खरेल दाई आइसक्नुभयो धेरै पहिला, एकचोटि पुरानो भिडियो हेर्नुहोला। नेपालबाट त थम्सअप मात्रैको लागि सरी दिएपछि नो प्रब्लम सङ्गीताजी, थम्सअपको लागि पनि थ्याङ्क यू सो मच, त्यति पनि गर्नुभयो। अहिले हेरिरहनु भएको छ, अहिलेसम्म बसेर सुनिरहनु भएको छ। त मैले अघि पनि भने तपाईँको केही प्रश्न छ भने सोध्नुहोस्, म तपाईँलाई एन्सर दिन्छु। म अब केही बेर बस्छु र त्यसपछि भने जाने बेला हुन्छ। यो कार्यक्रमको बारेमा भनिहाले, आनन्द कार्की दाई हुनुहुन्छ, भर्खरै मिलाउनुहुन्छ, आनन्द कार्की दाई पनि स्योर भइसक्नु भयो। सागर थापाको कुरा के हुँदैछ, अपडेट प्लिज। सागर थापाकोसँग कुरा चाहिँ हुँदैछ, उहाँसँग कुरा पुगिसकेको छ, अब उहाँसँग टाइम लिएर मिलाउनु पर्ने छ। यस कुमार बाबु बोगटी, यस जी र बाबु बोगटीसँग कुरा भएको छैन, उहाँहरूसँग कुरा गर्नुपर्ला। 450 वाचिङ लाइफ, यहाँ चाहिँ मैले अलिकति धेरै देखिरहेको छु किनभने यो युट्युब र ट्विटरको पनि देखाउँछ मेरोमा चाहिँ। दीपक खरेल दाईको त धेरै पहिला गरेको मिलनजी, अरू अरू को को हुनुहुन्छ? सुरज थापालाई नि, सुरज थापा भनेको को? सुरज थापा, सुरज थापा भनेको त मलाई थाहा भयो नि त, सागर थापा भन्नुभयो होला। राजु साक्य, राजु साक्य दाईलाई पनि साँच्ची अर्को एउटा कुरा, दीप दाईसँग फेरि पनि कुरा भयो। मेरो दीप दाई चाहिँ धरानमा हुनुहुन्छ, अर्को हप्ता काठमाडौँ आउँदै हुनुहुन्छ अरे, त्यसपछि भने दाईसँग टाइम लिएर हामी दीप दाईलाई ल्याउनेछौँ। अर्को मलाई एकदमै कुरा गर्नु मन लागेको ज्योति मगर हो, उहाँसँग पनि कुरा भइसकेको छ, उहाँले पनि ओके भन्नुभयो। ज्योति मगरको कथा पनि एकदमै इन्ट्रेस्टिङ हुन्छ। रोल्पाबाट आएर काठमाडौँ आएर सङ्घर्ष गरेर अहिले जहाँ हुनुहुन्छ ज्योति मगर, त्यहाँ पुग्नको लागि सजिलो चाहिँ छैन होइन, त्यही भएर उहाँसँग पनि कुरा गर्छु। अमृत गुरुङ भन्नुभएको छ, केसाङ लामा र सन्तोष बस्नेतले, अमृत दाईसँग होइन, मेरो किरण दाई नेपाल आएको दाईसँग अलिकति अगाडि कुरा भएको थियो, र अल्का श्रेष्ठ किरण दाईको वाइफ जसले नेपाललाई हेर्नुहुन्छ उहाँसँग पनि कुरा भएको थियो। उहाँहरूले चाहिँ के भन्नुभयो भने, अमृत दाई चाहिँ अहिले पोखरामा पनि नभइकन पोखरामाथि गाउँमा हुनुहुन्छ, जहाँ चाहिँ इन्टरनेट राम्रोसँग छैन, त्यहाँ मोबाइल फोन पनि राम्रो टिप्दैन, त्यसैले कुरा गर्न गाह्रो भएको। जब उहाँ पोखरामा अथवा इन्टरनेट भएको ठाउँमा आउनुहुन्छ त्यसपछि हामी कुरा गर्छौँ। दिपेन्द्र पुरीजी, छोरालाई फुटबल खेलाइराख्नु भएको छ, बाहिरको प्र्याक्टिस राम्रो नै हुन्छ, छोरालाई नेपाली नेसनल टिमबाट खेलेको हेर्न पाउने क्षमता हामीले भन्नुहुन्छ, त्यो चाहिँ थाहा भएन अब कस्तो खेल्छ है। दर्पण बाबो वा हो, सुरेश सर आउने कहिले हो सरजी? दर्पण एन्ड दिव्यानी टी भिडियो, तपाईँको नाम दर्पण होला सायद, दर्पणजी उहाँको मिलाउँदैछु, अगस्तमा आउनुहुन्छ। नेपथ्यको मैले भनिहालेँ, नेपथ्यको होइन, नेपाल आइडलको सुरज थापा भनेको होला दाई, उहाँसँग त कुरा भएको छैन यार। ज्योति मगर, सबिन राई, सबिनजीसँग पनि कुरा पुगिसकेको छ, उहाँसँग उहाँले व्यस्त हुनुहुन्छ होला। कर्णदाससँग पनि, कर्णजीसँग कुरा भइसकेको छ, उहाँ अलिकति पछि आउँछु भनेर भन्नुभएको छ होइन। प्रदीप राजेश हमालजीसँग पनि कुरा पुगिसकेको छ, उहाँले टाइम दिनुभएको छैन, हामी टाइम माग्दैछौँ। सबभन्दा ठुलो कुरा चाहिँ के हो भने, तपाईँहरूले जो भन्नुहुन्छ हामी उहाँलाई सम्पर्क गर्छौँ, उहाँहरूसँग पुग्ने कोसिस गर्छौँ। कतिजना मैले हिरोइनहरूसँग पनि अहिले कोसिस गरेँ, तर अहिले यो अलिकति कन्ट्रोभर्सी भएकोले गर्दा उहाँहरू सबैजना अन्तर्वार्तामा नआउने भन्नुभएको छ हिरोइनहरूले है। त्यसपछि राजेशलाई पनि मैले भनेको छु, विजय कुमार पाण्डे उहाँसँग त कुरा पुगेको छैन, उहाँलाई अब चाहिँ पुर्याउनको लागि मलाई तपाईँको सहयोग चाहिन्छ। यदि तपाईँहरू उहाँहरूसँग फेसबुकमा फ्रेन्ड हुनुहुन्छ भने उहाँलाई ट्याग गर्नुहोस् कार्यक्रममा। त्यसपछि अर्को एउटा के गरिदिन्छु भने, सेयर गरिदिनुहोस्। तपाईँले यति धेरैले माया गर्नुहुन्छ, यति धेरैले हेर्नुहुन्छ, यति धेरै रिक्वेस्ट गर्नुहुन्छ, तर तपाईँहरूले सेयर गरिदिनु भयो भने हामीलाई अझ बेसी सहयोग हुन्छ, अझ बेसी हाम्रो रिच बढी हुन्छ। र कतिजना चाहिँ अझ यो सोमा अहिले अब 4-5 हेर्नुहुन्छ होला, 1000 क्रस गरिसकेपछि मात्रै आउँछु भनेर बसिरहनु भयो होला, उहाँहरूलाई पनि पुर्याउनको लागि चाहिँ प्लिज सेयर गरिदिनु होला। र कति तपाईँहरूमध्ये कतिले फेसबुकमा पेज लाइक गर्नुभएको छैन होला, फलो गर्नुभएको छैन होला, इन्स्टाग्राममा, युट्युबमा त हाम्रो 10,000 पुगिसकेपछि कतिवटा फिचर्सहरू अन हुन्छ क्या, जब युट्युबमा 10,000 फलोवर्स अथवा 10,000 सब्सक्राइबर्स पुग्छ अनि कतिवटा फिचर्सहरू चाहिँ अनलक हुन्छ, तर 10,000 नै पुगेको छैन क्या हाम्रो। त्यसैले यदि तपाईँ, हाम्रो 320 चाहिन्छ जस्तो लाग्छ, अहिले युट्युबमा कतिजना छ हेरिहालौँ ल, युट्युबमा हाम्रो लाइभ कतिजना हुनुहुन्छ हेरौँ है त। युट्युबमा कतिजना हुनुहुन्छ त्यो हेरेर म तपाईँलाई भन्छु, अनि त्यसपछि अहिले 9,664 हुनुहुँदो रहेछ, 9,640। अब अझै हामीलाई चाहिँ युट्युबमा सब्सक्राइबर्स चाहिएको छ, प्लिज यदि सब्सक्राइब गर्नुभएको छ भने गर्नुहोला। रितेश मल्ल, प्रणिल तिमल सिन्हा, प्रणिलसँग कुरा भइसकेको छ, उसको फोन बिग्रिरहेको थियो अस्ति नै, त्यही भएर मैले कुरा नगरेको। प्रतिमा इसा, प्लिज सब्सक्राइब युट्युब गाइज, थ्याङ्क यू सो मच प्रतिमा। बेबिस न्युपानी, सुरज कुमार थापा,
मसँग कुरा गर्छु, मसँग कुरा भएको छैन, कर्णदासलाई आउनुभयो हुँदाखेरि लाउरेलाई चाडबाड नआएकै जाति गीत दुई लाइन गाइदिनुहोस् भन्नुहोस् हस् भन्नुहुन्छ। मिलनजी म गीत रिक्वेस्टै गर्दिनँ, गीत गाउनलाई, गीत गाउनलाई कति कार्यक्रम छ होइन, म भन्दिनँ। उहाँले गाइदिनु भयो भने त नाइ पनि भन्दिनँ। होइन अनिल स्थापितलाई ल्याउनु पऱ्यो दाइ भन्नुहुन्छ, अब बिस्तारै अनिलदाईसँग पनि कुरा गरौँला। राई रवि काजी दाई, यु गिन डुइङ ग्रेट जब, किप इट अप, थ्याङ्क यू सो मच। प्रभु चौधरी, वेटिङ फर द अमृत गुरुङ, थ्याङ्क यू सो मच। म चाहिँ युकेबाट हो है शिशिर गौचन, तपाईँको सो निकै रमाइलो लाग्छ सुन्न, धन्यवाद। सुन्दै पनि हुनुहुन्छ कि हेर्दै हुनुहुन्छ शिशिरजी? विजय कुमारलाई लिएर आउनुहोस्। गङ्गा प्रधान, गङ्गा प्रधान दाई कहाँ हुनुहुन्छ? फेसबुकमा हुनुहुन्छ र गङ्गा प्रधान दाई, उहाँसँग पनि म मेरो चिनापर्ची व्यक्तिगत रूपमा पनि छ फलो इन्स्टाग्राम, थ्याङ्क यू। आशिफ शाह, सुरज सिंह ठकुरीलाई पनि, आशिषसँग चाहिँ कुरा भइसक्यो, सुरज सिंहसँग कुरा भएको छैन, आशिषसँग चाहिँ कुरा भइसक्यो। राजु साके दाईलाई पनि बोलाउन आग्रह गरेँ सर। जीवन दाई, जीवन दाई भाइ, उनीहरू त भाइ हुनुहुन्छ अथवा दाई, जीवनजी, राजु दाई भन्नुको तपाईँले हाम्रो पुरानो फुटबल क्याप्टन हो हो भने उहाँसँग म कुरा पक्कै पनि गर्नेछु, उहाँलाई बोलाउँछु। दिवेश मुल्मी, कपवेब, किरण राईजी, तपाईँले एकदम राम्रो नाम दिनुभयो, हामी सबै यो टिप्दै हुनुहुन्छ हाम्रो पिआर टिमले उहाँहरू सबैको नामहरू। प्रकाश सायमी, पुस्तकालय हुन्, धेरै ज्ञान छ पक्कै पनि, उहाँको बेला बेलामा अलिकति कन्ट्रोभर्सी आइरहन्छ त्यही भएर अलिकति डर लाग्छ। चलचित्र क्षेत्रको विकिपिडिया प्रकाश सामीलाई पनि ल्याउनु पऱ्यो सरजी, हुन्छ नि। विवेक श्रेष्ठ, आई थिङ्क हिज इन अस्ट्रेलिया। बुद्धिजी, विवेकसँग यति राम्रो कुरा भएको छ होइन, उसले हाम्रो रिसर्च, ऊ छक्क पनि परेको छ होइन, उसँग कुरा भइसक्यो। नोबेलियन टङ्कजी, सुरज सिंह ठकुरीलाई, उहाँलाई पनि गर्छौँ। ज्योति घिमिरे, अवश्य ज्योति दाईलाई पनि पक्कै पनि। दाई अलरेडी बिन हियर, म हेर्दै पनि छु, सुन्दै पनि छु, धन्यवाद शिशिरजी। पारस शाह समीरजी, उहाँसँग पनि कुरा, उहाँसम्म पनि कुरा पुगिसक्यो होइन, हामी पर्खिरहेछौँ उहाँले यस भन्नुलाई। अरू पनि थुप्रै थुप्रै ठुल्ठुलो मान्छेहरूसँग कुरा पुगेको छ। राजनीतिको कुरा गर्दै हुन्छ कि, राजनीतिज्ञ ल्याउने, राजनीतिज्ञ नल्याउने होइन, ल्याउने तर राजनीतिक कुरा नगर्ने, कुन पार्टी राम्रो, यो पार्टी किन नराम्रो, यो पार्टी किन राम्रो, तपाईँलाई भोट दिने कि नदिने, देश विकास किन भएन, त्यो कुरा नगर्ने। तर उहाँहरूको पनि त सङ्घर्ष त छ नि जीवनमा, जेल जानुभएको छ, कति कुरा खानुभयो होला, कति झन्डै मरेको होला होइन, हो यो सबै कुराहरू चाहिँ गर्ने, सङ्घर्षको कुराहरू गर्ने, छोराछोरीको बारेमा कुरा गर्ने, उहाँहरूको जीवनको बारेमा कुरा गर्ने, तर तपाईँको पार्टी राम्रो कि नराम्रो, किन राम्रो, किन भोट हाल्ने, त्यो कुरा चाहिँ नगर्ने, त्यो गर्दाखेरि कस्तो होला है? अरू को हुनुहुन्छ? मधुजीले भन्दैहुनुहुन्छ, बुद्धिजी विवेक आइसक्नु भयो भनेर। एक्ज्याक्टली त्यही विवेक आउनु भयो है, मधुजीसँग चिनापर्ची भयो, त्यसपछि नै उहाँसँग उहाँले हेर्न थाल्नु भयो है। सुरज सिंह ठकुरी भन्दैहुनुहुन्छ, मैले सुरजको बारेमा भनिहालेँ। सुरज इज माई भेरी गुड फ्रेन्ड, ओल्ड फ्रेन्ड, ऊ च्यानल नेपाल हुँदादेखि नै चिन्छु, कान्तिपुरमा जानुभन्दा अगाडिदेखि नै। हरिहर शर्मा दाई, ससाङजीले एकदमै राम्रो नाम लिनुभयो, हरिहर दाईलाई पनि बोलाउनुपर्छ है। दाई हजुरले लिएको इन्टरभ्यू, अरुण थापा दाईको दुर्लभ अडियो भोइस सुन्न पाएको खुसी लाग्यो दाई, थ्याङ्क यू सो मच भीमजी, एकदमै धन्यवाद। रवि श्रेष्ठ, असाब राजेशमाल, एउटा कुरा म तपाईँलाई भनिहालौँ रविजी, तपाईँले भन्नुभयो राजेशमाल, उहाँसँग कुरा भइरहेको छ तर उहाँको, उहाँले टाइम दिनु पऱ्यो, उहाँले टाइम दिनुभयो भने चाहिँ अवश्य पनि हामी उहाँसँग कुरा गर्छौँ। तर म कन्ट्रोभर्सी हुने कुराहरू केही पनि सोद्धिनँ, म उहाँलाई महानायकको बारेमा प्रश्न गर्दिनँ, उहाँको सङ्घर्षको बारेमा कुरा गर्छु, उहाँको बाल्यकालको बारेमा कुरा गर्छु, उहाँको रुचिको बारेमा कुरा गर्छु, अरू अरू बारेमा कुरा गर्छु, परिवारको बारेमा कुरा गरौँला, तर कन्ट्रोभर्सी हुने कुरा, नेगेटिभ कुरा चाहिँ हामी गर्दैनौँ है। यसले तपाईँलाई रविन्द्र मिश्र, रविन्द्र दाईसँग कुरा भयो तर अहिले आउनुहुन्न भनेर भन्नुभयो, पछि आउँछु भन्नुभयो प्रवीणजी, सही हुन्छ सर, धन्यवाद। तुलसी घिमिरे, वैकुण्ठ श्रेष्ठले एकदम राम्रो नाम दिनुभयो, यो पनि हामी टिपौँ, तुलसी दाई कहाँ हुनुहुन्छ? शिशिर गौचन, तपाईँको सोमा कन्ट्रोभर्सी हुने खालको कुरा नभएर पोजिटिभ रमाइलो कुरा हुने भएर रमाइलो लाग्छ, थ्याङ्क यू सो मच शिशिरजी। तपाईँहरू सबैजना सेयर गरिदिनु होला है प्लिज, यस्तै स्पेसली युट्युबमा गरिदिनु होला। उमेश चापागाई, तारानाथ शर्मा, उहाँलाई चाहिँ खोज्नै पर्छ यार, किन पहिला उहाँ कन्ट्याक्टमा हुनुहुन्थ्यो, अहिले खोज्नै पर्छ। शिव मुखिया, शिवसँग पनि कुरा भइसक्यो, टाइम मात्रै नमिलेको। अर्को मनोज सिंहसँग पनि कुरा भइसकेको छ, मनोज सिंह भनेको फर्स्ट नेपाली ग्रामी अवार्ड्समा नोमिनेसनमा पर्ने म्युजिसियन, पहिला 1978 बाँसुरी बजाउनुहुन्थ्यो, अहिले हाल अमेरिकामा हुनुहुन्छ, उहाँकोसँग टाइम मिलाएर उहाँसँग पनि कुरा गर्नेछौँ। शान्ति पुरी, अति राम्रो छ, धन्यवाद शान्तिजी हेरिदिनु भएकोमा। प्रतिमाजीले एक्ज्याक्टली दिस प्रोग्राम वी डोन्ट क्रिएट कन्ट्रोभर्सी, एक्ज्याक्टली हामी कन्ट्रोभर्सी क्रिएट नगरौँ, हामी पोजिटिभ हौँ, हामी पोजिटिभ भएर लागिरहँ, पोजिटिभ भएर हेरिरहँ, त्यो भयो भने चाहिँ के हुन्छ भने
र अर्को एउटा कुरा मलाई के गर्नु मन छ भने हामी रेकर्ड किपिङ भनेर रेकर्ड राख्दैछौँ होइन, त्यही भएर पनि कन्ट्रोभर्सीको कुरा नगरौँ, उहाँहरूको नेगेटिभ कुरा नगरौँ, भोलि गएर इतिहासले अथवा भविष्यमा गएर उहाँहरूलाई हेर्दाखेरि पनि र उहाँहरूको पोजिटिभ कामहरूको बारेमा नै पढ्न पाओस्। मिथिला शर्मा र भुवन छन्, मिथिला मिस भन्छु म, मिथिला मिस अलिकति पछि आउँछु भन्नुभएको छ, भुवन छन् म्याम चाहिँ आउँदै हुनुहुन्छ, हामी चाँडै डेट अनाउन्स गर्छौँ। भीमजी अमृत गिरी राईको बारे मैले अघि भनिहालेँ, सुमन खरेल, सहेन्द्र श्रेष्ठ, विदुर पाण्डे, तुलसी घिमिरे, रञ्जित गजमेर, सुमन खरेल भाइ यु विल बी सरप्राइज, सुमन खरेल इज हाम्रो रिसर्च टिममा, यु विल बी सरप्राइज, यो नाममध्ये कोसँग कुरा भइरहेको होला, रञ्जित गजमेर दाईसँग, उहाँ चाँडै आउनुहुन्छ। साना लङ, क्रान्ति आले, क्रान्तिसँग होइन क्रान्तिको दाईसँग चाहिँ राजुसँग चाहिँ कुरा भएको थियो आजभन्दा एक डेढ महिना अगाडि, अलिकति पछि आउँछु भनेको थियो, म फेरि एकचोटि क्रान्तिलाई कुरा गर्छु। नेहु वज्राचार्य, नेहु वज्राचार्य आई डोन्ट नो, मुक्ति साक्य दाई आइसक्नु भयो पहिला नै, एकदमै रमाइलो कुरा भएको छ, हेर्नुहोला। त्यसपछि सरोज खनाल र सूर्यमाला खनाल, अनिश जोशी, थ्याङ्क यू सो मच फर दोज नेम्स, उहाँलाई म कन्ट्याक्ट गर्न ट्राई गर्छु। आई थिङ्क सरोज दाई इज इन युएस, टाइम अलिकति मिल्दैन होला, तर म पक्कै पनि कोसिस गर्छु। रिद्धि चरण श्रेष्ठ, उहाँ पनि थाहा भएन, पारसा अघि मैले भनिहालेँ, उहाँ अब उहाँसँग कुरा पुगेको छ, उहाँले अब थाहा छैन, तर त्यही हो, फेरि म भन्छु, कन्ट्रोभर्सी हुने कुरा र नेगेटिभ कुरा म सोद्धिनँ, जो आउनुभयो पनि म सोद्धिनँ, किनकि कन्ट्रोभर्सी हुने कुरा नेगेटिभ कुरा सोध्यो भने हामी र अरूमा चाहिँ के फरक हुन्छ र। दाई भीमतुला दाई पनि तपाईँको लिस्टमा हुनुहुन्छ, हुनुहुन्छ भीमतुला दाई पनि हुनुहुन्छ, बाइ द वे मैले बबिन दाईसँग कुरा गरिसकेँ, हरिस माथेमा दाईसँग कुरा गरिसकेँ, सुनिल उप्रेती दाईलाई खोजिरहेको छु, रतन दाईलाई म कन्ट्याक्ट गर्छु चाँडै नै, रतन सुवेदी दाईलाई, होइन अरू पनि थुप्रै हुनुहुन्छ, उहाँहरू सबैलाई कन्ट्याक्ट गरेर कुरा गर्ने चाहिँ गर्नेछु। र अब भने जाने बेला हुन लागिसक्यो, अब एकैछिन बसेर जान्छु। मैले भनिहालेँ अब आउने कार्यक्रममा को को हुनुहुन्छ तपाईँलाई थाहा नै छ, अब आउने कार्यक्रममा हुनुहुन्छ पुष्कर शाह, पुष्कर शाहसँग कुरा गर्छौँ, गौरव पहाडी पनि हामी चाँडै नै कुरा गर्छौँ, भीम निरौलाजीको कुरा सुन्न पनि रमाइलो नै होला। वैकुण्ठजी, भीम निरौलाजीलाई मैले अस्ति नै जब उहाँ ब्रिटेन्स गट ट्यालेन्टमा हुनुहुन्थ्यो त्यतिखेर मैले सम्पर्क गर्दाखेरि उहाँले चाहिँ यी आस्क मी टु सेन्ड एन इमेल टु ब्रिटेन गट बिजिटीलाई इमेल गर्नु भनेर भन्नुभएको थियो, मैले इमेल गरेको थिएँ, त्यसपछि आई नेभर हर्ड ब्याक, त्यसपछि म एकचोटि फेरि फलोअप गर्छु। मिदम आचार्यजी दक्षिण कोरियाबाट, उहाँको बारेमा पनि मैले अघि भनिहालेँ, कुरा पुगेको छ होइन, आनी छोइङ, गुड नेम आनी छोइङ, हामी राखौँ आनी छोइङको नाम। त्यसपछि दिपेश ब्रोको साइड किक रवि ब्रोलाई बोलाउनु रमाइलो हुन्छ, आई वाज वान अफ द बिगेस्ट फ्यान अफ यर डुओस ससङ पौडेल, थ्याङ्क यू, साइड किक नभन्नु होला, मेरो पार्टनर इन क्राइम, अहिले फेरि तपाईँलाई साइड किक भन्यो मलाई भनेर फेरि अर्को कन्ट्रोभर्सी होला, सो हि वाज को होस्ट, हामी दुईजना मिलेर कार्यक्रम गर्थ्यौँ, अरुण थापाको इन्टरभ्यू पनि हामी दुईजना मिलेरै गरेको थियो। दाइ हाम्रो क्याप्टेन लामा दाईलाई, क्याप्टेन लामा दाईलाई विजय दाईसँग यति धेरै कुरा हुन्छ, दाईले फोन गर्नुहुन्छ तर दाई यति व्यस्त हुनुहुन्छ, यति व्यस्त हुनुहुन्छ, दाईसँग पहिलो कुरा चाहिँ दुई घन्टा बसेर कुरा गर्ने फुर्सदै छैन, त्यही भएर होइन। त्यसपछि सही हो सर, हाम्रो धरानको म्युजिसियन नवराम राई दाईको इन्टरभ्यू नै हेर्न मन छ, उहाँले म्युजिक गरेको गीत गुराँसको फेदमुनि र कालो कालो रातको हिट गीतहरूमा छ। भीमजी बिस्तारै उहाँसँग पनि कुरा गरौँला, पारसा अहिले आउनुहुन्न, लेट मी क्लियर टु यु अल भनेर भन्नुभएको छ। शिवश्रेष्ठ दाई, शिवश्रेष्ठ दाईसँग पनि एक्चुली कुरा भएको थियो, उहाँले भन्नुभएको छैन, यस रवि दाई टु भन्नुभएको छ, रवि भनेको रवि श्रेष्ठ कि रवि लामी छाने, रवि पनि दुईजना रवि हुनुहुन्छ अहिले त होइन। प्रकाशजी वेलकम टु द सो, अब जाने बेला हुन लागिसक्यो। सपना थापा के भन्नुहुन्छ, गोविन्द केसी जीवन शर्मालाई पनि लिस्टमा राख्न नभुल्नु होला, जीवन शर्मा सिङ्गर, गोविन्द केसी डक्टर हुनुहुन्छ, उहाँलाई पनि हामी लिस्टमा राख्छौँ। अब हामीले हाम्रो गेस्टको दायरा फराकिलो बनाउँदैछौँ, पहिला हामी सिङ्गर्सहरू म्युजिसियनहरू मात्रै कुरा गर्दैथ्यौँ, अब हामी चाहिँ त्यसलाई फराकिलो बनाएर अलिकति समाजमा केही गर्ने योगदान गर्ने व्यक्तित्वहरू, लेखक कलाकारहरू मात्र नभइकन अलिकति छुट्टै बिजनेसम्यानहरू पनि ल्याउँदैछौँ, त्यो सबै गरेर चाहिँ गर्दैछौँ। रवि श्रेष्ठ पक्कै पनि बिस्तारो हुन्छ, बाई द वे मैले केही समय अगाडि हिट्स एफएमको पुरानो आरजेजहरूलाई लिएर सुनिता मणि प्रकाश दाई अनुप दाई ममता दिदीहरूसँग कुरा गरेको थिएँ, त्यो पनि एकदम रमाइलो कुराकानी भएको छ। यदि तपाईँ पहिला हिट्स एफएम सुन्नुहुन्थ्यो 96, 97, 98 भने चाहिँ त्यो प्रोग्राम सुन्नुभयो हुन्छ, तपाईँलाई त्यतिखेरको फेभरेट आरजे। म हिट्स एफएममा चाहिँ 3 महिनापछि पुगेको हुँ, हिट्स एफएम जब इस्टाब्लिस भयो त्यतिखेर 3 महिना अगाडि हुँदाखेरि चाहिँ जो जो हुनुहुन्थ्यो उहाँहरूसँग कुरा गरेको छु, मेरो सिनियर्सहरू मदन कृष्ण श्रेष्ठ प्लिज उहाँसँग पनि हुन्छ,
के अधिकारी रिचा शर्मालाई, रिचा शर्मा आउँदै हुनुहुन्छ, उहाँ चाँडै आउँदै हुनुहुन्छ, उहाँसँग फाइनल भइसक्यो। थ्याङ्क यू केसङ लामा, थ्याङ्क यू सो मच। धीरेन साक्य, धीरेनजीसँग कन्ट्याक्ट छैन, उहाँलाई खोज्नु पर्ला। आज यति धेरै नाम आयो, प्रकाश थापा एचएफएम, प्रकाश थापासँग कुरा भइसकेको छ, मनोजी हरिशरण लामिछाने, हरिशरण दाईसँग पनि मैले कुरा गरिसकेको छु, उहाँ अलिकति पछि आउँछु भन्नुभएको छ। भीमजी प्रकाश सामी दाईको प्लिज हुन्छ भइहाल्छ। सञ्जीव प्रधान र सपनाश्री, मैले अस्तिदेखि भनिरहेको छु युएसमा हुनुहुन्छ उहाँहरू दुवैजना, युएसमा भएकोले गर्दा टाइम मिलाउन गाह्रो छ। सञ्जीवसँग त मैले अस्ति नै कुरा गरेको, सुरुमै कुरा गरेको, उसले हुन्छ पनि भनेको, तर टाइमै नमिलाएर मलाई खास रेकर्ड गर्न मन छैन। रेकर्ड गऱ्यो भने यसरी जसरी इन्टरेक्सन भइरहेको छ त्यो नहुने भएकोले मलाई रेकर्ड गर्न चाहिँ त्यति मन छैन, होइन। शान्ति पुरी, थ्याङ्क यू सो मच शान्तिजी। कला सुब्बा प्लिज, we feel happy to see you both with your child, may Shiva bless you all भनेर भन्नुभएको छ। थ्याङ्क यू सो मच निर्जाल। यो अचेल त फेरि कस्तो छ भने यो तपाईँको कसको करेक्ट ऊ हो कि होइन नै थाहा हुँदैन, तर उहाँ चाहिँ पक्कै पनि उहाँ नै हुनुहुन्छ। ममता दिव्यमलाई नि उहाँलाई पनि बोलाउँछु, यस प्रकाश सामी होइन, अनुराधा कोइराला उहाँलाई पनि बोलाउँछु, हिचएफएमको रकिङ मामा ममता दिव्यम, ममता दिव्यम होइन ममता बुढाथोकी हो हिचएफएमको, उहाँसँग कुरा गरिसकेँ पुरानोमा होइन। अनि त्यसपछि निरमजीले अहिले टक्टु धीरेनजी भन्दै हुनुहुन्छ, प्रकाश सामीको हुन्छ, प्लिज प्रकाश दाईसँग पनि हामी कुरा गर्छौँ। त्यसपछि अरू को हुनुहुन्छ, अब भने बिदा माग्ने बेला हुन लागिसकेछ। अब जाँदा जाँदै फेरि एकचोटि म धन्यवाद दिन चाहन्छु हाम्रो सम्पूर्ण टिमलाई, हाम्रो बिजनेस डेभलपमेन्ट टिममा हुनुहुन्छ मिना गौचन श्रेष्ठ, उहाँ मात्रै हुनुहुन्छ, र त्यस्तै पिआर टिममा निलम श्रेष्ठ, सबिना सुयाल, रिसर्चमा हुनुहुन्छ राजाराम ढुङ्गाना, मुक्तिनाथ श्रेष्ठ, सुमन खरेल, हाम्रो वेब डेभलपमेन्टमा उत्सव तिमसेना, एडिटर हुनुहुन्छ अनुप अधिकारी, र त्यस्तै टेक्निकल सपोर्ट गर्नुहुन्छ हामीलाई लक्ष्मण काफ्रेले मेधा इन्टरटेन्मेन्टबाट, र त्यस्तै हामीलाई सहयोगको लागि कन्टेन्ट राइटिङको लागि समरिन सिंहले सहयोग गर्नुहुन्छ। र यो टिममा तपाईँ पनि जोडिन चाहनुहुन्छ भने हामी बिस्तारै बिस्तारै यो ओपनिङ खोल्दै जानेछौँ। र अब यहाँ को हुनुहुन्छ, मनोज राणा हिचएफएमको त्यो बेलाको सबै आरजेस पक्कै पनि, सरिदाई ममता बुढाथोकी एक्ज्याक्टली उहाँसँग कुरा गरिसकेँ, क्यान यु चेन्ज द टाइम टु 4 PM नेपाली टाइम, मी फ्रम युएसए, सन्तोष बस्नेतजी थ्याङ्क यू सो मच फर यो सजेसन, म खास एक्चुली वी आर थिङ्किङ अफ चेन्जिङ टाइम, यति बजे भन्ने चाहिँ छैन तर टाइम चेन्ज गर्ने कि भनेर, कसरी हुन्छ युएसमा पनि अलिकति लाइभ हेर्नको लागि मिलाउनको लागि कसरी हुन्छ त्यो गर्ने चाहिँ हो। ममता दिव्यम नै हो, ममता दिव्यम चाहिँ सिङ्गर हो दर्पणजी, ममता बुढाथोकी चाहिँ हिचएफएमको आरजे, दुईजना डिफ्रेन्ट डिफ्रेन्ट, ममता दिव्यम चाहिँ हाम्रो मदन अङ्कलको छोरी सिङ्गर होइन। त यो भन्दै अब अर्को आउने बिहिबार तपाईँसँग भेट हुने नै छ, सुबिन भट्टराई फेरि यहाँ एउटा कमेन्ट आइहाले, उहाँको पनि नाम टिप्नु होला, उहाँ लेखक हुनुहुन्छ। थ्याङ्क यू अल, सी यु अल अन थर्सडे। हवस् त अर्को कार्यक्रममा भेट हुने नै छ, तबसम्मको लागि मलाई सोच्नुहोस्।